र फाइनली इसिम एक्टिभेट भएको छ, इसिम 5G चलेको छ। तो भैया मिले अच्छा लगा इनको, इनको चैनल का सब्सक्राइब करिए और इनको सपोर्ट भी करिए। EAB वही नेपाल का नंबर है ना ये। लखनऊ 500 मीटर में एग्जिट हुने रामी हो बिहार को रोड में लास्ट भिडियो में हजुरहरुलाई मैले बिहारलाई एक्सप्लोर गरेर अनि हाम्रो मन्जेश दाइलाई भनौँ न जहाँ लास्ट टाइम जुन फर्स्ट डे हेटौडाबाट नेपालबाट निस्किएर अनि सिवान जहाँ आएर बसेका थिएँ त्यस ठाउँलाई र त्यो घरको टुर देखाउँदै अनि सिवानमा बिहानको समयमा चाहिँ बसको टुर गराउँदै अनि बिहारलाई स्पेसली एक्सप्लोर गर्दै मैले यो भिडियोलाई लास्ट भिडियोलाई एन्ड गरेको थिएँ भने यही ठाउँबाट अब फेरि मेरो आजको जर्नी सेकेन्ड डे हो। सेकेन्ड डेको जर्नी अब यहाँबाट स्टार्ट हुनेवाला छ। यहाँबाट अब म यो बिहारबाट बोर्डर क्रस गरेर युपी बिहारको बोर्डर क्रस गरेर युपी छिर्छु र त्यहाँबाट गोरखपुर भएर जाउँ कि जाने कि एम पूर्वाञ्चल एक्सप्रेसवे भएर जाने भन्नेमा म कन्फ्युजनमा छु। हेरौँ कुन हुन्छ, एक्सप्रेसवे नै पक्रियौँ भन्ने पनि छ। गोरखपुर हुँदै जाँदाखेरि पनि त्यहाँबाट बाटो दमदारै छ लखनऊसम्म, लखनऊबाट फेरि आगरा लखनऊ एक्सप्रेसवेमा चाहिँ इन्टर गरिन्छ र के हुन्छ हजुरहरूलाई अगाडि थाहा पाउने नै हुनेछ। अब म यहाँबाट पहिला यो बिहारको बोर्डर क्रस गरेर युपी यहाँबाट लगभग 20-22 किलोमिटरमा हामी बिहारलाई छोडेर युपी प्रवेश गर्छौँ र त्यहाँबाट अगाडि बढ्दै जान्छौँ। र यो यात्रा आज हाम्रो कहाँ गएर टुङ्गिन्छ यो भिडियोमा रहिरहनु होला, अन्तिमसम्म हेर्नु होला र माया गरिदिनु होला। नयाँ हुनुहुन्छ मेरो यस च्यानलमा भने सब्सक्राइब गरेर जोडिनु होला। हजुरहरूलाई फुल इन्डिया ट्रिप गराउन, लद्दाखसम्मको ट्रिप गराउन म मेरी प्यारीलाई लिएर, प्यारी र म यस तामझामको साथ सोलो ट्रिपमा म हिँडिसकेका छु भने हजुरहरूलाई अवश्य नै पनि इन्डियाको टुर गराउँदै अनि फेरि फर्काएर हेटौडा नेपाल म प्रवेश गराउँछु। र सँगै रहनु होला, सँगै जोडिनु होला, माया गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला यस भिडियोहरूलाई र सम्पूर्ण मेरो यो नेपाल टु इन्डिया ट्रिपको प्लेलिस्ट अन्तर्गतको भिडियोहरूलाई सेयर गरेर सम्पूर्ण माझ पुर्याएर मेरो यस च्यानललाई माया गरिदिनु होला भन्दै अब यो ट्रिप हामी स्टार्ट गर्छौँ। प्यारीलाई स्टार्ट त बिहानै गरिसकेको छ हजुरले लास्ट भिडियोमा हेर्नुभयो, अब स्टार्ट गरेर अनि हामी अगाडि बढ्छौँ यो वेमा र हामी यो हाइवेमा अगाडि बढिसकेका छौँ। अब यो यही हाइवे सेम यही हाइवेले हामीलाई यो बिहार र युपीलाई कनेक्ट गर्छ र युपी बिहारको बोर्डरमा पुर्याउँछ र हामी युपी कनेक्ट युपीमा चाहिँ प्रवेश गर्छौँ, युपी स्टेटमा, यो बिहार स्टेटलाई छोडेर। र यो बाटो भनौँ न जो बाटोमा चाहिँ नै कुनै डाउट छैन के, मैले लास्ट भिडियोमा हामी जुन नेपालबाट आउँदाखेरि पनि भने हाम्रो बिहार जुन छिमेकी चाहिँ राष्ट्रको छिमेकी स्टेट होइन नजिक पर्ने हाम्रो नेपालको बोर्डरबाट यो बिहार पनि इम्प्रुभमेन्ट हुँदैछ, डेभलपमेन्ट हुँदैछ र प्रगति हुँदैछ। युपी त अलरेडी प्रगति भइसकेका स्टेट हो भने यो बिहार चाहिँ नै प्रगति हुँदैछ र हामी यो बिहारको यो दमदार रोड होइन स्मुथ छ के रोड, मेन कुरो अब यो त भित्री स्टेट हाइवे भनौँ न, यसलाई स्टेट हाइवे भन्दा पनि केही फरक परेन। यो चाहिँ भित्री अब सहरी राजमार्ग भयो, यो सहरी हाइवे भयो र हामी अब नेसनल हाइवेमा प्रवेश गर्छौँ र एक्सप्रेस वेमा पनि प्रवेश गर्छौँ आजको यस भिडियोमा। हजुरहरूले लाई मैले अघि नै पनि भने, लास्ट भिडियोमा पनि भनेको थिएँ र गाउँ आउँछ, सानसानो गाउँहरू आउँछ, बाइकहरूसँग अलिकति डराउनुपर्छ किनभने बाइकहरू अब एक त उहाँहरू हेलमेट नलाइकन हिँड्नुहुन्छ भने अलिकति गाउँ सहर र अलिकति अब लोकल ट्राफिक धेरै मिल्छ भनौँ न, लोकल ट्राफिकले गर्दाखेरि त्यसलाई चाहिँ हामीले बचाएर हिँड्नुपर्ने हुन्छ एज युजल हाम्रो काठमाडौँको जस्तै। र सहरहरू अब खाना टन्न खाएर हजुरले लास्ट भिडियोमा हेरिहाल्नुभयो, खाना बिहान हलुवा खुवाउनु भएको थियो आन्टीले भने हलुवा खाइयो बिहान 8-9 बजेतिर, त्यसपछि फेरि खाना अघि 12:30 बजेतिर खाना टन्न खाना खाइयो, खाना खाएर अब हिँडिया छ भनेपछि खानाको कुनै टेन्सन छैन, पानी पिँदै हिँड्ने हो। अबको टेन्सन मात्र भनेको यो मोबाइलमा टावर आइदियो हुन्थ्यो, मोबाइलमा टावर आइदियो भने र अनि फास्ट्याग त त्यहाँ पैसा तिरेपछि सायद मिल्छ होला। र जुन अघि हजुरहरूले लास्ट भिडियोमा हेर्नुभयो हाम्रो यहीँको सब्सक्राइबरहरू मलाई भेट्न भनेर लगभग 18-20 किलोमिटर परबाट नै मलाई भेट्न भनेर आउनुभयो, उहाँहरू स्कोर्पियोमा आउनुभएको थियो, बब्लु नाम रहेको छ उहाँको,
गुप्ता नै हुनुहुन्छ उहाँ पनि, र जस उहाँहरूको माया पनि पाएँ मैले, र उहाँले के भन्नुभएको छ भने फास्ट्याग लगाउनमा हजुरलाई पेटिएममा केहीमा ब्यालेन्स हाल्नु पर्यो भने, ब्यालेन्समा समस्या भयो भने मलाई फोन गर्नु, म सम्पूर्ण व्यवस्था मिलाइदिन्छु, तपाईँलाई फास्ट्यागको टेन्सन लिनु पर्दैन, बस मलाई एक कल फोन गर्नु, तपाईँलाई के डकुमेन्ट चाहिन्छ, पैसा हाल्नुपर्छ, म हालिदिन्छु भनेर उहाँले माया मलाई चाहिँ दर्शाउनु भएको छ, माया दिनुभएको छ, त्यो मायाको पनि म कदर गर्छु, र उहाँहरूलाई पनि मैले मनाङ घुमाउने बाचा गरेको छु, उहाँहरूलाई अब म यहाँबाट फर्किसकेपछि उहाँहरू पनि मनाङ जाने चाहिने सोचमा हुनुहुन्छ, र उहाँहरू फर्केपछि उहाँलाई पनि उहाँको मायालाई म फेरि एउटा चाहिने भनौँ न रिटर्न ब्याक गर्ने म भोलिको दिनमा प्रयास गर्ने नै छु, र अगाडि बढ्दैछौँ हामी इन्डियन के हो यो इन्डियन मात्रै लेखा रहेछ, यो इन्डियनी कि समथिङ के लिएर चाहिँ यस ग्यास बोकेर हिँडेको रहेछ, र यो मेन के हो यही हो, अब यहाँ सानो साङ्ग्रो बाटो छ, दुइटा गाडी त पास हुन्छ, तर पनि उताबाट बाइकहरू सानो गाडीहरू र अनि त्यसपछि साइकलहरू पैदल यात्रीहरूलाई हामीले ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ, र मान्छेहरू राम्रा छन् यहाँका, कुनै भनौँ न मान्छेहरूको जुन दिमागमा जुन परेको छ नि बिहारमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर, होइन मान्छे जहाँ पनि राम्रो नराम्रो मान्छे हुन्छन् त्यहाँ, त्यसमा हामीले चाहिने सबै देशमा फेरि हाम्रो देशमा पनि राम्रो मान्छेहरू पनि छन् नराम्रा मान्छेहरू पनि छन्, होइन नराम्रो अलिकति त्यस्तै चाहिने किसिमका भने, अब यहाँ पनि म्याक्सिमम् सबै मान्छेहरू राम्रा छन्, होइन कोही कोही अब त्यस्तै खालको मान्छेहरू अलिकति भनौँ न त्यस्ता अब मेन्टल स्ट्याबिलिटी नभएकाहरू त्यस्ता मान्छेहरू हुन् खराब भनेका होइन, भने सम्पूर्ण मान्छेहरू चाहिने यहाँका मान्छेहरू कुनै पनि नराम्रो स्वभाव भएका नराम्रो बोली वचन भएका कोही पनि छैनन्, सबले माया सत्कार होइन, अब जुन मैले भनिहालेँ जुन लास्ट टाइम लास्ट इयर लास्ट टाइममा आउँदाखेरि जुन घटना भएको ठाउँका सबैले मलाई चिन्नुभयो, मलाई हेर्ने बित्तिकै उहाँहरूले चिन्नुभयो, उहाँले रेस्पोन्स गर्नुभयो, उहाँले सहयोग गर्नुभयो, होइन उहाँहरूले चियाखाना आउनुमा चियाको अफर गर्नुहुन्छ, मान्छेहरू भने नि मैले माया लाग्छ मलाई, जस्तै अब हामी मान्छे हो नि त, मानव भइसकेपछि मानवले मानव जातिलाई माया गर्नु नै मानवको धर्म हो, त्यति भएपछि भइहाल्यो धर्म भनेर पूजा गर्नु पर्यो त गर्नुपर्ने, मन्दिरमा गएर चाहिने बिहान नुहाएर गर्नुपर्ने त्यो होइन, धर्म भनेकै धर्मको सबभन्दा माथि भनेकै मानव धर्म, सेवा मानव सेवा नै परोत्तम सर्वोत्तम धर्म हो के, त्यस्तो रहेको छ, अब यसमा मैले बोल्न नजानेको भए त्यसमा हजुरहरूले इग्नोर गर्नुहोला र त्यसलाई एडजस्ट गरेर बुझ्नुहोला, र हामी अगाडि बढ्दैछौँ, म हजुरहरूलाई सम्पूर्ण दृश्यहरू देखाउँदै अगाडि लिएर जानेछु, र भनिहालेँ मैले अब यहाँ हामीले यो हाइवेमा लगभग 20-22 किलोमिटर हामीले कभर गर्छौँ, र ठ्याक्कै मेरो ओडियोमिटरमा 350 किलोमिटर जुन ट्रिप स्टार्ट गरेदेखिबाट 350 किलोमिटर चाहिँ मैले गुडाइसकेको छु, त्यसमा जुन हेटौँडाबाट निस्किएर अनि जहाँ लास्ट टाइम बसिया थियो सिवान आन्दर हाम्रो चाहिँ तियाएमा त्यहाँसम्म आइपुग्दाखेरि 334-335 किलोमिटर भएको थियो, भने हिजो जुन मन्जेस दाईले टेस्ट ड्राइभ गर्ने भनेर अनि चाहिँ हामी जोस् भनौँ न सिवान बजारदेखि लिएर सम्पूर्ण घुम्नु गएको थियौँ, लगभग 100 किलोमिटर जान आउन गरेर घर आउन गरेर 100 किलोमिटर जति उहाँले टेस्ट ड्राइभ गर्नुभयो, र कस्तो थियो बाटो भन्ने कुरा हजुरले यदि हेर्नुभएको छैन भने लास्ट भिडियोमा गएर हेर्नुहोला, फर्स्ट भिडियो जुन हेटौँडाबाट स्टार्ट गरेको भिडियो गएर हेर्नुहोला, त्यसमा हजुरहरूले थाहा पाउनुहुनेछ, र 350 किलोमिटर कुदाएछ, अब अगाडि आजको ट्रिप सायद किलोमिटर 600-700 नै हुन्छ होला, र तेल जुन मैले फुल गरेर आएको थिएँ हेटौँडामा त्यो आधी ट्याङ्की पनि भएको छैन, माइलेज एभरेजमा अहिलेको हेर्ने हो भने 13.5 दिइरहेको छ, र अब एक्सप्रेस सिमामा जाने बित्तिकै त अझ धेरै नै दिइहाल्छ होइन, र फाइनली इसिम एक्टिभेट भएको छ, इसिम 5G चलेको छ, 5G चलाउनलाई हाम्रो इन्डियामा 5G को नेट चल्छ, सिम इसिम हेज बिन अपग्रेडेड फर जियो नम्बर पनि हजुरहरूले हेऱ्यो भने केही फरक पर्दैन, फोन गर्नु होला मलाई, र इसिम चलिसकेको छ, इसिम एक्टिभेटेड, अब नो टेन्सन, अब एउटा फास्ट्यागको काम भयो भने यो बाटोबाट सिधै अब गोरखपुर पनि निस्किन सकिन्छ 18-20 किलोमिटरमा, मैले अघि पनि भने यहाँबाट हामीले आजमगढ निस्किएर अनि आजमगढ निस्किँदै हामी ठ्याक्कै पूर्वाञ्चल एक्सप्रेस वेमा पनि कनेक्ट हुनसक्छौँ, र म हेर्दैछु, म हजुरलाई अपडेट दिन्छु अगाडि म कुन बाटोबाट जाने भनेर, म यहाँ गुगलमा सर्च गर्दैछु, ठ्याक्कै म्यासेज आइहाल्यो हुनाले र सिम एक्टिभेट भएको हुनाले मैले गरिहालेको, र हाम्रो मन्जेस दाईलाई पनि फोन गरेर भन्छु कि सिम एक्टिभेट भयो, धन्यवाद, थ्याङ्क यू भेरी मच भनेर, र मन्जेस भैयालाई फोन गरेर मैले धन्यवाद मुरी धन्यवाद दिइसकेँ भने, अब हामी यही हाइवेमा मैले गुगलमा सर्च गरेर पनि हेरेँ, अब यही बाटो सिधै हामी गयौँ भने, यही बाटो नछोडिकन गयौँ भने आजमगढ पनि पुग्न सक्छौँ,
लेफ्ट लागेर भने अलिकति राइट लागेर गयो भने गोरखपुर पनि पुग्न सक्छौँ। अब यो गोरखपुर पुगेर गए पनि, आजमगढ निस्केर गए पनि हामी पुग्ने लखनऊ नै हो, किनभने लखनऊ नपुगिकन हामी अगाडि बढ्न सक्दैनौँ। लखनऊ पुगिसकेपछि बल्ल अनि त्यहाँबाट अगाडि आगरा अनि त्यसपछि दिल्लीतर्फ हामी अगाडि बढ्छौँ भने हामी, अब मैले चाहिँ लखनऊ पनि यहाँबाट 117 किलोमिटर नै देखाइरहेको छ भने आजमगढ पनि 116-117 नै देखाइरहेको छ, सेम किलोमिटर छ आजमगढ पुग्न र लखनऊ पुग्न। अब लखनऊ पुगेर हामी गयौँ भने गोरखपुर पुग्नलाई, गोरखपुरबाट लखनऊ फेरि किलोमिटर उहीनै छ, 270 किलोमिटरको हिसाबमा 2-5 किलोमिटर तलमाथि हो। तर गोरखपुरबाट लखनऊको नेसनल हाइवे 27 रहन्छ भने हाम्रो आजमगढबाट चाहिँ हामीले पूर्वाञ्चल एक्सप्रेसवेलाई हामीले समात्न सक्छौँ। त्यो हुनाले मैले चाहिँ एक्सप्रेसवे नै समात्ने निर्णय गरेँ र अब यहाँबाट हाम्रो यात्रा यहाँ यो हाइवेलाई समातेर अब अगाडि गएर अलिकति हाइवे छुट्टिन्छ होला, आजमगढतर्फ अगाडि बढ्छौँ र आजमगढबाट अनि हामी एक्सप्रेसवेमा, फर्स्ट एक्सप्रेसवे र इन्डियाको सबैभन्दा ठुलो एक्सप्रेसवे होला र अब बन्ने चाहिँ नि, अब दिल्ली मुम्बई एक्सप्रेसवे रहेको छ, त्यो बन्नुभन्दा अगाडि पहिला यमुना एक्सप्रेसवे सबैभन्दा लामो चाहिँ नि एक्सप्रेसवे थियो, त्यसपछि पूर्वाञ्चल एक्सप्रेसवे भयो, अब त्यसपछि अब बन्ने भनेको दिल्ली मुम्बई एक्सप्रेसवे जुन रहेको छ त्यो सायद हुन्छ, अब त्यो बन्दैछ, त्यो पनि लगभग कति कम्प्लिट भइसकेको छ भन्ने सुन्नमा आएको छ भने हामी पूर्वाञ्चल एक्सप्रेसवेमा कनेक्ट हुन्छौँ आजमगढ पुगेर, र हाम्रो यात्रा अब फर्स्ट स्टेजमा आजमगढसम्म रहन्छ र मोबाइलको टेन्सन मुक्त भयो, 5G चलिरहेको छ, फ्री डाटा भन्ने सुन्नमा आएको छ, हेरौँ अब कतिको डाटा स्पिड हुन्छ के हुन्छ। हजुरहरूले जुन भनौँ न फर्स्ट भिडियो जुन मैले अब अहिलेसम्म अपलोड के एडिट पनि गर्न पाएको छुइनँ, हाम्रो हिजो जुन हामी आएका थियौँ हेटौँडाबाट, नेपालबाट इन्डियासम्म, हाम्रो यो युपी बिहारको बोर्डर, बिहारको सिवान अन्दर अन्तर्गत पर्ने हाम्रो त्याईमा आएर जहाँ बसेका थिएँ त्यहाँसम्मको भिडियो त्यसलाई पनि अब एडिट गरेर हाल्ने म सक्दो चाँडो प्रयास गर्छु। र आज मैले हजुरहरूलाई भिडियो जुन हाउ स्ट्रिक्ट इन्डियन एम्बेसी भनेर मेरो स्टार्टेड भनेर जुन मेरो पर्मिट आइसकेपछिको मैले भिडियो क्याप्चर गरेको थिएँ 4-5 दिनको कम्बिनेसनको, त्यो भिडियो हजुरहरूले हेरेर मन पराइदिनु भएको छ, मैले अपडेट लिइरहेको छु, हजुरहरूको माया, छोरीको बर्थडे विस पनि हजुरहरूले गरिदिनु भएको छ, यसरी नै माया दिइरहनु होला, यसरी नै साथ दिइरहनु होला हजुरहरूलाई, यसरी नयाँ नयाँ कन्टेन्ट र नयाँ नयाँ ठाउँ घुमाउने म बाचा गर्छु र घुमाउँछु अगाडि। र यो भिडियोलाई पनि सधैँ झैँ माया गरेर अन्तिमसम्म हेरेर मन पराइदिनु होला र एकदम यहाँको रमणीय, अब भनौँ न पुरै धुन्ध भएको बेलामा जुन छोपिएको बेला हजुरहरूले लास्ट भिडियोमा हेर्नुभयो, त्यस्तो भएको बेला त मजा आउँदैन थियो होइन, तर आज श्रीराजीको मेहरले अलिकति घाम सूर्यनारायणको अनुकम्पा कृपा रहेको छ र जस भ्यू हामीले हेर्न पाएका छौँ, तोरी पनि फुलिरहेको छ त्यहाँ भने, धान गहुँको पनि यहाँ चाहिँ खेतीबाली चलिरहेको छ र हाइवे दमदार रहेको छ यो स्टेट हाइवे, नाम त लेखेको छैन स्टेट हाइवे के हाइवे भनेर, तर जे होस् रोड दमदार छ, मजाले गाउँ सहरलाई छोडेर एभरेजमा 70-80 60-65-70 दौडाउन सकिन्छ यो हाइवेमा। यसरी अब जुन इन्टरसेक्सनबाट आउनेहरू, जुन बिचबाट आउनेहरू को चाहिँ नि हामीले त्यसलाई चाहिँ ध्यान दिनुपर्छ, होइन भने अल गुड। र यो तडवा भन्ने ठाउँबाट हामी चाहिँ अगाडि बढ्दैछौँ यहाँ, र अब 117 किलोमिटरमा हामीले 2-3 किलोमिटर कभर गरिसक्यौँ होला, अब भनौँ न 115 किलोमिटर मजाले खिचेर आजमगढसम्म पुग्यो भने अनि बल्ल एक्सप्रेसवेमा कनेक्ट हुन्छ, एक्सप्रेसवेमा कनेक्ट हुने बित्तिकै त त्यहाँबाट 3 घन्टामा लखनऊ पुगिन्छ, अब गोरखपुरबाट गयो भने चाहिँ फेरि 5.5-6 घन्टा देखाइरहेको छ, त्यो हुनाले गर्दाखेरि समयको एकदम महत्त्व छ आजको दिनमा, 2:15 भइसकेका छ र अझै हामी चाहिँ नै बिहारमै छौँ। र यहाँ अगाडि एक्सिडेन्ट गरे जस्तो केटाहरूले, ओके के हो यो एक्सिडेन्टै गरे, पुरै ठोक्किया छ जस्तो गाडी, गाडी ठोक्किया हो कि पुरै एक्सिडेन्ट नै भएको हो, यहाँ गाडीबाट पछाडिबाट हानेको छ, तल पुरै मोबिल सोबिल सबै ठोक्किया छ। ए सानो गाडीहरू, मैले हिजो पनि एउटा केस देखाएको थिएँ जुन हामी राति सिवानतिर घुम्न जाँदाखेरि डिभाइडर भित्रको भनौँ न भित्री अब गाउँहरू भएको ठाउँमा, यस्तो बस्ती भएको ठाउँमा डिभाइडर अलिकति ठुलो गरेको थियो अनि सायद त्यो किगर हो कि जस्तो लाग्छ, अरे अलिकति किगर
नै हो जस्तो लाग्छ त्यो गाडी. त्यो गाडी स्पिडमा आयो होला सायद है राति, अनि डिभाइडरमा लाग्यो त्यो साइलेन्सर नै भनौँ न साइलेन्सर नै भाँचिएर साइलेन्सर तल झरेको थियो, गाडी नै त्यहीँ नै रोकिहाल्यो. त्यस्तो चाहिँ मैले केस देखाएको थिएँ. त्यहाँदेखि यो गाडी पनि सायद अब यो सिडान गाडी हो, सिडान गाडी भएको हुनाले स्पिडमा आयो डिभाइडरमा चाहिँ नै गर्दाखेरि जम्प मार्दाखेरि तल सायद चाहिँ फुट्यो कि च्याम्बर फुट्यो कि जस्तो लाग्छ मलाई. त्यो मोबिल त्यहाँ झरेको मैले दृश्य देखेँ. त्यस्तै चाहिँ नै हो कि जस्तो लाग्छ. र अगाडि हाम्रो भनौँ न यो रेलवेको ट्र्याक ठ्याक्क आइपुगेको छ. अब रेलवे स्टेसन यहाँ नजिकै नजिकै होला, र रेलवे चाहिँ नै ट्रेन आउने समयमा यो चाहिँ पटरीमा यदि यो समयमा यदि ट्रेन चाहिँ यहाँबाट चलाएको छ भने यहाँ चाहिँ यो बन्द हुने काम हुने गर्दछ. अब रेलवे ऊ त्यहाँ स्टेसन हामीले देख्न सक्छौँ भने यो चाहिँ यदि ट्रेन चलाएको छ भने यहाँ उताबाट आउने गाडी र यताबाट आउने गाडीलाई रोकेर अनि ट्रेन पास भइसकेपछि ट्रेन आउनुभन्दा पाँच दस मिनट अगाडिदेखि ट्रेन गइसकेपछि अनि बल्ल खोल्ने चाहिँ रहेको अब हामीले फिल्ममा पनि देख्छौँ नि त. त्यस्तै मैले पनि अहिले त अनुभव गर्न पाएको छुइनँ, म त्यो अनुभव गरेन हजुरलाई देखाउने नै छु. तर जे होस् अस्ति नआउँदाखेरि चाहिँ मैले पनि त्यसरी रोकेर आधी घन्टा बस्नु परेको थियो मोतिहारी निस्किने बेलामा. र त्यो एक्सिडेन्ट भनेको त्यही नै हो, त्यो डिभाइडरमा लाग्यो र त्यसको तलको च्याम्बरमै ठोक्यो र मोबिल लिक भयो, त्यसको गाडी नै बन्द भएको देख्न पाइएको थियो. त्यस्तो चाहिँ रहेको छ त्यो सानो बाटोबाट. त्यो अब फेरि जुन हामीले भनौँ न लास्ट भिडियोमा हिजो नेसनल हाइवे 227A हुँदै हामी बेतिहा समथिङमा आएर फेरि फर्केका थियौँ भने त्यही हाइवेमा अहिले फेरि हामीले टच भइसकेका छौँ. र अघिको जुन स्टेट हाइवे जुन सहरी राजमार्ग भनौँ जुन सानो बाटो थियो त्यो बाटोबाट अब यो नेसनल हाइवे 227Aमा फेरि कनेक्ट भइसकेका छौँ भने अब यो हाइवेमा लगभग 16 किलोमिटर जति हामी अगाडि बढेपछि अनि फेरि हामीले चाहिँ आजमगढको लागि फेरि त्यहाँबाट अर्को चाहिँ नि क्रस गराउँछ होला. अब त्यो हेरौँ गुगल म्यापमा. अब गुगलले कहिलेकाहीँ फसाउँछ पनि किनभने यसले सर्टकट वे लान खोज्छ. सर्टकट वे लान खोज्दाखेरि कहिलेकाहीँ यस्तो बाटो लिएर गइदिन्छ कि बाटो अन्तिममा गएर पाहाडमा टुङ्गेको बाटो नै हुनसक्छ, कहीँ गएर खोलामा टुङ्गेको नै हुनसक्छ, कहिले मान्छेको घरभित्रबाट चाहिँ नि जा भन्छ लोकेसन दिन्छ, कहिले खोलाबाट चढाएर लिएर जा भन्छ होइन. त्यो हुनाले गर्दाखेरि यसको चाहिँ फुल्ली रूपमा डिपेन्ड हुनु हुँदैन यसमा. मान्छेहरूलाई हाम्रो जस्तै वरिपरि लोकललाई सोध्दै हिँड्नुपर्छ. लोकललाई सोध्दै हिँड्यो भने उहाँहरूलाई जति कुरा त अरू कसैलाई थाहा हुँदैन नि त. त्यस्तो रहेको छ र एकदम अब यो अलिकति सहरी इलाका भएको हुनाले यो गुठनी बजार भन्छ यसलाई, यो गुठनी बजार हो. गुठनी बजार कटेर हामी अब अगाडि बढ्दैछौँ. यहाँबाट अगाडि मेहरौना भन्ने ठाउँ आउँछ. यो गुठनी बजार पनि एउटा चाहिँ जक्सन पोइन्ट रहेको र ठुलै बजार हामीले यहाँ देख्न पाएका छौँ भने अब यहाँबाट कन्टिन्यू यो नेसनल हाइवे 227Aमा हामी अगाडि बढ्छौँ. र अलि बिजी देखिया छ रोड होइन, त्यस्तो खासै होइन. अलि अगाडि गइसकेपछि सायद यो बजार एरिया भएको भएर यहाँ अलिकति रोड बिजी देखिएको छ भने अलि अगाडि यो रोड फेरि हाइवेको सर नै खाली देखिन्छ होला. खाली त के देखिनु होइन, किनभने यो बिजी रोड नै हो. ठुलो यो नेसनल हाइवे भएको हुनाले गर्दाखेरि यहाँ अब ट्रकहरू धेरै देख्न पाइन्छ. अहिलेको भित्री बाटोमा ट्रकहरू देख्न पाइएको थिएन भने यहाँ ट्रकहरू पब्लिक भेहिकलहरू ज्यादा चाहिँ धेरै हामीले देख्न पाउँछौँ. र सब्जी मन्डी सब्जीहरू किन अब आज शनिबार स्याटरडे छुट्टी हुँदैन सायद, किनभने बिहान स्कुल विद्यार्थीहरू स्कुल गएका थिए. हिजो 26 जनवरीको छुट्टी थियो, आज 27 जनवरी हो र आज शनिबार हो भने शनिबार हाम्रो नेपालमा छुट्टी हुन्छ भने यहाँ चाहिँ शनिबार छुट्टी छैन, सायद सन्डे छुट्टी हुन्छ. यहाँ चाहिँ सन्डे स्याटरडे र सन्डे दुवै दिन छुट्टी जस्तो लाग्छ मलाई, तर स्याटरडे छुट्टी रहन्छ विद्यार्थीहरूको. ट्रकले जा भनेर हातले देखाइरहेछ. अब ओभरटेक गरिदिउँ. यहाँबाट हाम्रो बिहार र युपीको सिमाना छुट्टिन्छ. अब यो जुन गेट अगाडि भर्खरै देख्नुभयो हजुरहरूले, यहाँबाट यो बिहारको सिमाना सकिएर अनि हामी युपी प्रवेश गर्छौँ. यो सिमानाबाट उत्तर प्रदेश राज्य उत्तर प्रदेश स्टेटमा हामी यहाँबाट अब कनेक्ट गर्छौँ. र चेकिङ केही पनि भएन.
रोकेको त छैन जस्तो लाग्छ मलाई, रोके भए रोकिदिनु हुन्थ्यो। र बिहारको राज्यलाई छोडेर अब हामी ठ्याक्कै युपी उत्तर प्रदेश राज्यमा प्रवेश गऱ्यौँ यो घुटनी बजारबाट लगभग 1.5-2 किलोमिटर अगाडि आइसकेपछि। र यो पुल पनि रहेको छ रमणीय, यहाँ फोटो सोटो खिच्नलाई यहाँ भिडभाडै देख्न सकिन्छ। फोटोहरू खिचेर दाजुभाइहरू यहाँका फोटो खिच्ने काम गरिरहनु भएको छ भने हामी अब युपी राज्यमा प्रवेश गऱ्यौँ यहाँबाट। फेरि युपीको छुट्टै जलवायु रहेको छ युपीमा, अब भनौँ न बिहारमा भन्दा अब जस्तै मानौँ बिहार त अब ड्राई स्टेट जस्तै नै भइसक्यो होइन, सबै ब्यान्ड छ। जस्तै अब खानेहरूलाई रक्सी बियर यताउति के खान मन लाग्छ खानेहरूलाई चाहिँ नै बिहारमा एकदम कडाई गरिएको छ भने यो चाहिँ अब यातायात पुलिस जनगढ देउरिया उत्तर प्रदेश भनेर लेखिएको छ। र युपीमा चाहिँ पुरै भनौँ न खुल्ला छ, यहाँ चाहिँ खानालाई पिउनलाई केही समस्या छैन उत्तर प्रदेशमा। अनि बिहारमा चाहिँ त्यस्तो मदिरा पान गर्नलाई चाहिँ नि पुरै ब्यान गरिएको छ। र युपीबाट चाहिँ ब्ल्याकमा बिहारमा पनि चल्दो रहेछ भन्ने सुन्नमा पाएँ मैले हिजो। तर जे होस् अब खानेलाई त खाने मुखलाई जुङ्गाले कहाँ छेक्छ र भने जस्तो होइन, तर जे होस् बिहार सरकारले चाहिँ जुन मदिरा पान गर्ने सम्पूर्ण मदिरा सेवनका चाहिँ नि पदार्थहरूलाई पेय पदार्थहरूलाई ब्यान गरिदिएको छ भने उत्तर प्रदेशमा डिजेल पेट्रोलको भाउ पनि बिहारको भन्दा अलिकति कम नै रहेको हुन्छ। यहाँ अब डिजेलको प्राइस बिहारमा 95 को हाराहारीमा थियो भने यहाँ चाहिँ 90 रुपियाँ 5 रुपियाँ कम रहेको छ डिजेलको प्राइस यहाँनिर। अब 90 रुपियाँ भनेको हाम्रो भनौँ न नेपालमा 100 को 160 भयो, 10 को 16 घटाउँदाखेरि कति भयो 144 रुपियाँ। 144 रुपियाँमा उता हामीले मैले 154 रुपियाँमा हेटौँडामा हालेर आएको थिएँ भने यहाँ चाहिँ 144 रुपियाँ नेपाली पैसामा हाम्रो डिजेल चाहिँ पाइन्छ। लिटरमा 10 रुपियाँ कम भनिसकेपछि अब भनौँ न 80 लिटर गयो भने 8.80 त्यही 80 लिटर गयो भने 8.80 होइन 80.80 रुपियाँ चाहिँ फाइदा हुन्छ फुल ट्याङ्कीमा। अब 80 लिटरै त जाँदैन, 70 लिटर जस भनौँ न 7-80 रुपियाँ फाइदा हुन्छ फुल ट्याङ्क हाल्दाखेरि। र अब पैसा साड्दाखेरि त्यही 300-400 रुपियाँ काटिहाल्छ भन्दाखेरि उस्तै भनौँ न सस्तो भनेर के गर्ने होइन, पैसाको हिसाबमा पैसा साट्नु पनि पऱ्यो नि त। साट्दाखेरि जुन पैसा हामीले बट्टामा तिराएको थियौँ लास्ट भिडियोमा हजुरले हेर्नुभयो भने अब त्यसमा मैले 8,500 नेपाली दिँदाखेरि 5,100 आउँछ भनेर भन्छु, त्यसमा 2% चार्ज भनेर जम्मा 4,930 रुपियाँ मलाई चाहिँ मेरो हातमा दिएको थियो। र 4,930 रुपियाँ मेरो हातमा दिएको थियो, अब 8,500 को 5,100 भन्थ्यो, 5,100 त होइन अझ धेरै नै हुनुपर्ने त्यस्तो चाहिँ रहेको छ। ठिकै छ, अब यहाँ आइएको छ भने यहीँको हिसाबले नै डिजेल हालिन्छ, तर सायद अब अझै हाफ ट्याङ्की पनि भएको छैन। 375 भनेपछि अझै 500-600 किलोमिटर कुदि नै हाल्छ। 500-600 किलोमिटर भनेको जस्तो लखनऊसम्म त हामी पुगि नै हाल्छौँ। लखनऊसम्म पुग्दाखेरि त्यहाँबाट 400 लगभग लखनऊ त हामी क्रस गर्छौँ यति डिजेलले, र लखनऊमा गएर सायद तेल डिजेल चाहिँ हाल्नुपर्छ होला। ए नेसनल हाइवे 27A उताबाट आएका थियौँ, र यो नेसनल हाइवे 27B भयो यो चाहिँ यो, र फेरि यसमा लगभग 3,300 मिटर जति यसमा आएर अनि फेरि नेसनल हाइवे 27A यो फेरि यसैमा कनेक्ट भइसकेका छौँ भने यो नेसनल हाइवे 27A बाट नै हामी सिधै यही बाटो नछोडिकन अब सिधै गयौँ भने आजमगढ यहाँबाट 90 किलोमिटरमा हामी आजमगढ जहाँबाट चाहिँ इन्टरसेक्सन मिल्छ भनौँ न हाम्रो पूर्वाञ्चल एक्सप्रेसवे जसले हामीलाई सिधै लखनऊ पुर्याउँछ त्यो इन्टरसेक्सन पुग्छ। र यो अलिकति पानी पिया थिएन नि त, पानी लिनलाई त्यहाँ रोकिएको थियो, र हामी यो फेरि जहाँ अघि रोकिया थियो त्यहाँबाट अगाडि बढिया छ। यहाँ आमामामा भेडाहरू, यस्तै भेडा बाख्रा भनौँ न 2015 अब एउटा त मेरो परार जुन टिगन लिएर आउँदाखेरिको कहानी हजुरहरूलाई मैले भनिसकेँ, र त्यसको
चाहिने सम्पूर्ण मैले विस्तृत विवरण नै दिए भन्दा नि हुन्छ मेरो लास्ट दुईटा भिडियोमा। र यस्तै भेडाहरूको कहानी चाहिँ मेरो राजस्थानमा छ। 2015 मैले R15 बाइक लिएर आउँदाखेरि R15 बाइक लिएर आएको थिएँ। त्यो आएको आउने बेलामा चाहिँ नै लगभग भनौँ न अब 80-90 नै 100 स्पिडमा बाइक दौडिरहेको थियो। दौडिँदाखेरि अनि ठ्याक्कै राजस्थान को जयपुर ठ्याक्कै कटेर अनि यता हरियाणा साइडतिर भनौँ न आउँदै गर्दाखेरिको खण्डमा चाहिँ हाइवे, ठुलो हाइवे हो जुन 4 लेनको हाइवे भनौँ न, बिचमा डिभाइडर भएको, यता 2 लेन उता 2 लेन भएको हाइवे थियो। र स्पिड त्यही अनुसारको बाटो पनि राम्रो थियो र स्पिड पनि धेरै नै थियो। स्पिड मैले भने 80-90-100 स्पिडमै थियो होला बाइक। र अनि बिचबाट 81 यस्तै झुन्ड भनौँ न, यो बाख्राहरूको, यो त भेडा भयो प्रपर बाख्रा, तर बाख्रा पनि यस्तो चाहिँ नि बलियो कि होइन, बाख्राको झुन्ड आयो अगाडि आयो, अब ब्रेक हानेर पनि त्यो भ्याइँदैन होइन, त्यो त अब 81 आइसकेपछि अलिक टाढाबाट देखिएको भए पो ब्रेक हानेर भ्याइन्छ त। अब 81 लगभग मानौ न, अब 50 मिटर अगाडि चाहिँ नि त्यो झुन्ड आइसकेपछि ब्रेक हान्दाखेरि पनि भ्याइएन। र अनि नभ्याइसकेपछि गएर चाहिँ नि बाख्रामा चढियो, बाख्रामा चाहिँ नि गएर R15 लाग्यो, लागिसकेपछि अनि त्यसको यस्तो बलियो बाख्रा कि त्यो लागेर अनि म त्यसको माथि चढेँ, बाइक त्यहीँ लड्यो, बाइक अब भनौँ उनीहरूको झुन्ड आएको ठाउँमा अगाडि गएर झ्याम्मै त्यो अगाडिको मुख गएर चाहिँ नि लाग्यो बाख्रामा, बाख्राको हड्डीमा, बाख्राको हड्डीमा। अनि त्यसपछि लागिसकेपछि अनि म लडेँ ठ्याक्कै चाहिँ नि बाख्राहरूको चाहिँ नि हुलमा, गुटुमुटु भएर म चाहिँ बाख्राको झुन्डमा लडेँ र मलाई केही पनि चोट लागेन। अब किन भन्नुहुन्छ नि, अब यता बलिया बलिया बाख्रा है खाएर चाहिँ नि मोटा मोटा बाख्राको जिउमा, मलाई त त्यो ब्ल्याङ्केटमा चाहिँ नि हाम फाले जस्तो भयो, मलाई चोटपटक केही पनि लागेन। र बाइकमा के भयो भन्नुहुन्छ भने सिधै गएर हान्दाखेरि चाहिँ नि अब ब्रेक हानेर पछारिएको भए त, रोडमा पछारिएको भए चोटपटक लाग्थ्यो, तर रोडमा पछारिएन, म चाहिँ बाख्रामा गएर सिधै हान्यो, म चाहिँ उडेर गएर उफ्रेर गएर अनि बाख्राको झुन्डमा भनौँ न सुतेँ म चाहिँ त्यहाँ। उनीहरूले मलाई चोटपटक केही पनि लागेन। गाडीमा चाहिँ त्यो बाख्राको हड्डीले गर्दाखेरि अगाडिको जुन R15 जुन हुन्छ नि मुख, त्यसमा चाहिँ नि पाल पऱ्यो, त्यो हड्डीले पाल पऱ्यो, बस त्यति नै भयो। त्यसरी चाहिँ एउटा कहानी त्यो पनि रहेको छ 2015 बाइक लिएर आउँदाखेरिको। र अनि एकछिन त्यहाँ हुन त झमेला त भयो, अब मेरो बाख्रा मऱ्यो, मेरो बाख्राको पैसा चाहियो, ह्यान त्यान यो त्यो भनेर बाख्रा गइसक्यो, म लडेँ, बाख्राहरू हिँडिसकेँ, म उठ्ने बित्तिकै बाख्राहरू आफ्नो भनौँ न अब बाटो काटेर गाउँतिर भनौँ न अब यता चढाउन गएको थियो होला, यता चढाएर उता उनीहरू आफ्नो घरतर्फ बाटो लागिसके। त्यो बाख्रा चढाउन आउने बाख्राको भनौँ न अब जो साउजीहरू, बाख्राको चाहिँ नि मालिकहरू, उहाँहरूले चाहिँ एकजना आन्टीजी हुनुहुन्थ्यो, एकजना अङ्कलजी हुनुहुन्थ्यो, दुईजनाले चाहिँ ए मेरो बाख्रा मऱ्यो, मेरो बाख्राको के भाँचियो, खुट्टा भाँचियो, के भाँचियो, मलाई चाहिँ बाख्राको पैसा चाहिन्छ, 15,000 चाहिन्छ, 20,000 चाहिन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि अनि मैले सबै कुरो अब त्यस्तै हाम्रो भाषा उनीहरूले बुझ्दैनन्, राजस्थानीहरूको फेरि भाषा अर्कै, अलिकति ट्युन अर्कै फरक पर्छ नि त, जस्तै अब हाम्रो नेपालमा पनि चाहिँ नि अब नेवार, नेवारहरूको ट्युन अलिकति फरक पर्छ, त्यस्तै चाहिँ नि तामाङहरूको ट्युन फरक पर्छ, शुद्ध भनौँ न शुद्ध नेपालीमा अलिकति ट्युन फरक पर्छ नि त, त्यस्तै उहाँहरूको ट्युन फरक फरक थियो। तर पनि बुझाएँ, गरेँ, ल ठिक छ पुलिसलाई बोलाउँछु, म सयमा फोन गरेर पुलिसलाई बोलाउँछु, पुलिसले जे भन्नुहुन्छ म त्यही गर्छु, तपाईँको बाख्रालाई केही भएको छ म त्यसको सम्पूर्ण हानि नोक्सानी म दिन्छु, तर बाख्रा तपाईँको लिएर आउनु भनेको, बाख्रा गइसक्यो, बाख्रा बिरामी भएर गइसक्यो, बाख्रालाई उपचार गर्ने पैसाले यहाँ तान भनेर भने है, अनि ल अरू केही गर्नु पर्दैन, ठिक छ बाख्रालाई लाग्यो, बाख्रालाई खुवाउनु 1,000 रुपियाँ दिन्छु म, बाख्रालाई खानेकुराहरू खुवाउनु भनेर भन्दाखेरि पनि मानेन। लास्टमा धेरै मान्छेहरू अब भिडभाड भयो होइन, लोकल मान्छेहरू, मैले भनिहालेँ नि सबै मान्छे एकै किसिमका हुँदैन, सबै मान्छे चाहिने त्यस्तै नियतका हुँदैनन्, सबै मान्छेहरू चाहिने नयाँ मान्छे देखेपछि टुरिस्टलाई ठगौँ भन्ने किसिमका हुँदैनन्, राम्रा मान्छेहरू टन्नै छन् होइन, भारत यो इन्डियामा पनि राम्रा मान्छेहरू हरेक स्टेटमा गयौँ भने सबैभन्दा राम्रा मान्छेहरू त गुजरातमा हुन्छन्, गुजराती मान्छेहरू एकदम सहयोगी भाव भएका हुन्छन् भने अरू पनि बिहारीहरू देखिहाल्नुभयो होइन, हजुरहरूले लास्ट दुईवटा भिडियोमा देखिहाल्नुभयो कस्तो चाहिँ नि मलाई आदर सम्मान गरेर, कस्तो माया गरेर
होइन सम्पूर्ण कुराको व्यवस्था मिलाएर चाहिँ नि मलाई गरिदिनु भयो भने त्यहाँ पनि अरू लगभग 15-20 जना मान्छेको झमेला भइसकेपछि अनि के भयो भन्ने कुरा सम्पूर्ण विस्तृत गरिसकेपछि उल्टो उनीहरूको गल्ती हो किन नेसनल हाइवेमा ठुलो राजमार्गमा त्यसरी चाहिँ बाख्रा चाहिँ नि त्यसरी गरेर चाहिँ यदि मान्छेलाई केही भएको भए भनेर अनि त्यसपछि गरिसकेपछि 1 रुपियाँ पनि पैसा नदिकन हामीलाई चाहिँ त्यहाँबाट हामी चाहिँ निस्क्यौँ भनौँ न अब त्यहाँबाट चाहिँ मेरो R15 र म त्यहाँबाट चाहिँ निस्केर अनि हामी अगाडि बढ्यौँ त्यस्तो चाहिँ एउटा इन्सिडेन्ट त्यो पनि रहेको थियो र यो हाइवे अब यो मैले भनिहालेँ अघि जहाँ रोकेका थिएँ हामी नेसनल हाइवे 27A गुटनी बजारबाट कनेक्ट भएका थियौँ भने नेसनल हाइवे 27A हामी आएर अनि अलिकति नेसनल हाइवे 27B चाहिँ लगभग 300-400 मिटर जति भएर फेरि हामी यो नेसनल हाइवे 27A कनेक्ट भइसकेका छौँ र यही नेसनल हाइवे 27A नै हामीलाई सिधै आजमगढ पुर्याउँछ यही यो हाइवे नछोडिकन गयौँ भने र आजमगढ पुगेर अनि हामीले पूर्वाञ्चल एक्सप्रेसवे यो ट्रिपको पहिलो एक्सप्रेसवे इन्डियाको पहिलो एक्सप्रेसवे र लामो एक्सप्रेसवेमा हामी कनेक्ट हुन्छौँ र हामी कन्टिन्यू चलिरहेका छौँ अब यहाँबाट लगभग 55-60 किलोमिटर त्यसपछि हाम्रो यो जुन भनौँ न भित्री गाउँको बाटोहरू यो छोडेर हामी एक्सप्रेसवेमा इन्टर गर्छौँ र एकचोटि एक्सप्रेसवेमा इन्टर गरिसकेपछि त्यहाँबाट पूर्वाञ्चल एक्सप्रेसवेले हामीलाई पुर्याउँछ लखनऊ त्यसपछि लखनऊबाट लखनऊ आगरा एक्सप्रेसवेले पुर्याउँछ आगरा र आगराबाट फेरि यमुना एक्सप्रेसवेले पुर्याउँछ हामीलाई नोएडा हुँदै ग्रेट नोएडा हुँदै दिल्ली र अब यो जुन चिटरपिटर बाटोहरू यो सानो साङ्गुरो बाटोहरू यो सहरको बाटोहरू यो गाउँ बस्तीको बाटोहरू हामीले जम्मा अब 60 किलोमिटर तय गर्नुपर्छ र यो तय गरिसके पश्चात हामी दमदार एक्सप्रेसवेमा इन्टर गर्छौँ र भनिहालेँ मैले अलिकति अब यो जहाँको पनि होइन भित्री सहरको बाटोहरू भित्री गाउँको बाटोहरू अनि यो अब नेसनल हाइवे 227A हो हुन चाहिँ होइन यो तर पनि अलिकति अब लोकल ट्राफिकहरू धेरै पाउँछौँ हामीले जुन लास्ट भिडियोमा हजुरहरूले हेर्नुभयो लास्ट भिडियोदेखि नै लोकल ट्राफिकहरू जुन रक्सौलबाट इन्टर गरे पश्चातको यो युपी र बिहार भनौँ न अब अहिले 413 भनेपछि 100 किलोमिटर त्यहाँ घुमेकोलाई त्यसलाई छोडिदिउँ 313 लगभग 320 किलोमिटर भनेपछि 360-380 लगभग मान्यौँ मोटामोटी 400 किलोमिटर जति चाहिँ हामीले 350 राखिदिउँ 350 किलोमिटर जति चाहिँ हामीले जुन रक्सौल बोर्डरबाट इन्टर गरिसके पश्चात जुन दमदार बाटो पाउनलाई चाहिँ यस्तो भनौँ न सानो साङ्गुरो सहर अनि त्यसपछि त्यस्तो बाटोबाट हुँदै हामीले हिँड्नुपर्ने हुन्छ र लोक निर्माण विभाग भनेर आजमगढ 63 किलोमिटर भनेर लेखिया छ हामीलाई जानुपर्ने नै आजमगढ हो र आजमगढ जानलाई यही बाटो सिधै हामी यसरी जान्छौँ आजमगढ जानको लागि हाम्रो वे यताबाट अगाडि हुन्छ र यातायात पुलिस भनेर पुलिसको रहेको छ अहिलेसम्म चेकिङमा चाहिँ हाम्रो यहाँ प्रहरीहरूले चेकिङ गरेको मैले पाएको छुइनँ र चेकिङ गर्नुभएको पनि छैन रोकेर अब चेकिङ गर्नुभयो भने डकुमेन्ट देखाइन्छ तर म प्रहरीको भनौँ न चेकबुटमा प्रहरीको पोस्ट अगाडि पुग्दाखेरि चाहिँ एकदम स्लो चेक गरौँ न मलाई चेक गर्नु भनेर आँखामा हेरेर यसरी हेरेर अनि हिँड्ने गर्छु होइन उहाँहरूले मलाई रोक्नुहोस् कि भनेर किनभने अब गाडीमा हुँदाखेरि उहाँहरूले रोक्नु खोज्दाखेरि म अगाडि पनि जान सक्छु नि त त्यो हुनाले गर्दाखेरि जहाँ प्रहरीहरू देखिन्छ जहाँ चाहिँ चेकपोस्टहरू देखिन्छ प्रहरी चेकपोस्टहरू देखेको ठाउँमा चाहिँ म आफै स्लो डाउन गरेर अनि त्यसपछि उहाँहरूलाई आफैले हेर्छु म आफैले हेरेर हेरिसकेपछि उहाँलाई यदि चेक गर्नु छ भने उहाँले हात दिनुभयो भने त मैले रोक्न सक्छु नि त होइन त्यो हुनाले गर्दाखेरि त्यसरी चाहिँ हिँड्ने गर्छु त्यो भयो भने केही गरी आफूले उहाँहरूले बोलाइरहनु भयो होला म अगाडि बढेँ भने त्यसमा चाहिँ अलिकति नराम्रो इम्प्याक्ट पर्छ नि त त्यो हुनाले गर्दाखेरि त्यो अनुसारले मैले चलिरहेको छु र मौसम फेरि अब यो घाम भनौँ न अब 3:30-4 बज्न लागिसकेका छ र जति जति अब यो साँझ हुँदै जान्छ नि तब त्यति त्यति अब यो धुन्न भएर यो पुरै छोपिन लागिसकेका छ र अब टेन्सन पनि छैन हुन त जुन मैले
हजुरहरूले जुन भनौँ न आजको भिडियो हेर्नु भयो हाउ स्ट्रिक्ट भन्ने भिडियोमा मैले त्यसमा पनि भनेको छु इन्डियन एम्बेसी कतिको कडा छ भन्ने जुन टाइटलमा हजुरहरूले आज मैले त्यसलाई पब्लिस गराएको छु त्यो भिडियोमा हेर्नुभयो जुन आजभन्दा भनौँ न डेढ दुई वर्ष तिन वर्ष अगाडि नै होला सायद तिन चार वर्ष अगाडि नै जुन भाइरल भएको थियो सोसियल मिडियाहरूमा जुन चाहिँ एउटा गाडी माथि अर्को गाडी फेरि अर्को गाडी पछाडि फेरि अर्को गाडीले आएर ठोकेको दृश्यहरू देखाइएको थियो त्यो यमुना एक्सप्रेस वेमा नै हो त्यो एक्सप्रेस वेमा नै हो त्यो भएको त्यो एक्सिडेन्ट भएको र त्यो एक्सप्रेस वेमा जुन एक्सिडेन्ट भएको चाहिँ अब केही नदेखेर अब एउटा गाडीले रोकिदियो अगाडि अब एक्सप्रेस वे भनेको त मिनिमम भनौँ न 80-100 स्पिडमा गाडी दौडेको हुन्छ भने त्यो एक्सप्रेस वे त्यसरी दौडेको गाडीमा एउटा गाडीले मात्र रोकिदियो भने अनि हुने नै त्यही हो अगाडि केही देखेको हुँदैन ऊ स्पिडमा आएको हुन्छ अनि उसले के गर्छ त भन्दाखेरि ठोक्छ पछाडिबाट आउँछ ठोक्छ फेरि उसले ठोकेपछि फेरि त्योभन्दा पछाडिको उसले अर्कोले ठोक्छ फेरि त्योभन्दा पछाडि अर्कोले ठोक्छ त्यसरी चाहिँ नि लगभग 20-25 नै सायद त्योभन्दा नि बेसी नै गाडीहरू चाहिँ एक्सिडेन्ट भएको दृश्य हामीले सोसियल मिडियामा भाइरल भएको हामीले थाहा पाएकै थियौँ र यहाँ पनि गोरखपुर समथिङ के भन्ने चेक पोस्ट रहेको थियो इलाका होला सायद यहाँ पनि खासै चेकको त्यो भएन र हामी अगाडि बढिरहेका छौँ यो लोकल बस अब हर्न बजाउनुपर्छ यसरी यहाँ चाहिँ अब भनौँ न युपी बिहारमा यहाँ चाहिँ हर्न बजाएन भने त्यो चाहिँ मूर्ख हो कि यहाँ त हर्न बजाउनै पर्छ हर्न नबजाएसम्म त ऊ हट्दै हट्दैन अर्थात् उसले ठाउँमै छोड्दैन त्यस्तो चाहिँ यहाँ केस रहन्छ र अगाडि बढिरहेको छौँ अब हजुरहरूलाई मैले अघि पनि भने हाम्रो यो अघि हामीले बोर्डमा पनि देख्यौँ 60-62 किलोमिटरको हाम्रो यो यात्रा पश्चात हामी आजमगढमा पुग्छौँ जहाँ इन्टरसेक्सन रहेको छ पूर्वाञ्चल एक्सप्रेस वे जुन युपीको भनौँ न बक्सरबाट स्टार्ट भएर अनि लखनऊसम्म पुग्ने हाइवे हो अब आजमगढबाट पनि सायद 300-400 किलोमिटर नै रहे 300-400 छैन त्यहाँबाट टोटल चाहिँ 300-400 हो तर आजमगढबाट 270 किलोमिटर लगभग 265-270 किलोमिटर को रेन्जमा अनि लखनऊ पुर्याउँछ त्यो एक्सप्रेस वे हामीलाई र यो भिडभाडमा आइपुगिसकेको छ अब लगभग 40 किलोमिटर जति बाँकी होला र यहाँबाट फेरि अब यो हाइवे छुट्टिन्छ भनौँ न नेसनल हाइवे 27A अब यो नेसनल हाइवे 24 चाहिँ इन्टर गर भनेर गुगलले भनिरहेको छ र नेसनल हाइवे 24A हामी इन्टर गरेपछि अनि सिधै आजमगढ पुर्याउँछ यसले यहाँ पनि अब यो सडकको डेभलपमेन्ट काम भइरहेको छ मेरो गाडी क्रस हुँदैन यहाँ किनभने ट्र्याक्टर छ यहाँ सानो बाटो छ मेरो क्रस हुँदैन किनभने यता काम भइरहेको छ नि त निकलिए भाइ साहब निकलिए जल्दी है हामी निकल्ना है नेसनल हाइवे 24 1.5 किलोमिटरमा अगाडि हिँड भनेर गुगल माताले चाहिँ नि डाइरेक्सन दिइसक्नु भयो आमामा पुलिसको क्या ह्यान्डसम अफिसर अगाडि देखियो हजुरहरूले याद गर्नुभयो कि भन एकदम ह्यान्डसम हुनुहुन्थ्यो ल पुरा झुङ्गा सुङ्गा भएको होइन टक्क लाएर उहाँको सायद फुली र तारा पनि टन्नै थियो जस्तो लाग्यो मलाई आइपिएस हुनुहुन्थ्यो कि मलाई यसको विषयमा चाहिँ त्यति धेरै थाहा हुँदैन हजुरहरूले यदि त्यो याद गर्नु भएको छ भने कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला एकदम यो ट्राफिक जाम हुने टाइम पनि भयो र ट्राफिक पुरै
हेलमेट लाउनै पर्छ भन्ने म्यान्डेटरी छैन जस्तो छ। अब यस्तो सहरमा पनि अब कसैले लगाउनु भएको छ कसैले लगाउनु भएको छैन होइन, अब म्यान्डेटरी त होला रुलमा, तर अब यस्तै यस्तै चल्छ। सबको आँखा मेरो गाडीमा रहेको छ, गाडी कत्रो लामो गाडी हो यो, के छ पछाडि भनेर होला, मेरो गाडीमै चाहिँ नै आँखा रहेको छ सबैको। यो स्कुटरवालाहरू पनि पछाडि फर्की फर्की हेरिरहेछ। नेपाल से आए नेपाल से भनेर भन्दैछ केटाहरू, सही हो, प्यारी फेमस भइजाओस् इन्डिया आएर। अब युपीमा त यस्तो फेमस भयो भने अब बिहार युपीमा त फेमसै भई, अब दिल्लीमा पनि गराउनु छ, चण्डीगढमा पनि गराउनु छ, पन्जाबमा पनि गराउनु छ, र अनि अब लेह लद्दाखमा पनि गराउनु छ भनेको, अब हेरौँ हिमाचल प्रदेशमा पनि गराउनु छ। जस भनौँ न यो नम्बर प्लेटले चाहिँ एउटा के एउटा इन्फर्मेसन दिन्छ भने, जस्तै हाम्रो नेपालको झन्डा देखिन्छ नि त, नेपालको झन्डा देखिन्छ र नेपाल भनेर जोस् अब युपी बिहार चाहिँ अब हाम्रो नजिक भनौँ न, हाम्रो मैले बारम्बार भनिरहेको छु हाम्रो नेपालको नजिकको छिमेकी राष्ट्रको छिमेकी चाहिँ स्टेटहरू भएको हुनाले ले गर्दाखेरि चाहिँ नेपालको न झन्डा नेपाल चाहिँ अलिकति चिन्ने चाहिँ गरेको पाइन्छ भने, अब हुन त नेपालको झन्डा त प्राय चिन्छन् होला सायद अरू स्टेटमा पनि, हेरौँ त्यो छपाइहाल्छौँ हामीले, त्यसको अपडेट पनि म दिने नै छु। हिन्दू मुस्लिम एकताद्वार हेरेर अगाडि देख्न सकिन्छ, हिन्दू मुस्लिम एकताद्वार भनेर, हिन्दू र मुस्लिमको चाहिँ ऐक्यबद्धता साथ भनेर चाहिँ मुक्तिपथ भनेर, यो मुक्तिपथ अघि जुन हामी नेसनल हाइवे 27A अनि जुन एकछिन जाम मिलेको थियो त्यो मुक्तिपथ नै थियो, त्यो मुक्तिपथ हुँदै हामी आएर अनि यो बाइपासबाट जा भनेर मलाई गरिरहेको छ, तर यो बाइपासबाट नआएको किनभने बाइपासको चक्करमा फेरि कहाँ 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 पुर्याउँछ भनेर जाममै बरु एकछिन परौँ भनेर, तर यहीँ निकाल्दो रहेछ अहिले अब 300-400 मिटरलाई किन बेकारको फेरि काका काका पुग्ने होइन, त्यही हुनाले र अब यो सायद यो पुल तरिसकेपछि पाइन्छ होला राम्रो बाटो, र अब यहाँबाट एक्सप्रेसवे आउनलाई पनि खासै धेरै त छैन, अब आइ नै सक्यो भन्दा पनि केही फरक परेन। यताबाट पनि हर्न बजार पेल्छन् उताबाट अनि हर्न बजार पेल्छन् त्यस्तो चाहिँ यहाँ पाइन्छ। हर्न बजाउनु त यहाँ त भनौँ न म्यान्डेटरी नै भने जस्तो, यो ठुलै पुल देख्न पाइएको छ, यो ठुलै पुल छ, यो जुन तल नहर नदी देख्न पाइएको छ, नहर ठुलो नै छ तल भने पुल पनि ठुलै देख्न पाइएको छ। चाहिँ नदी रहेको छ यहाँ, ढुङ्गाहरू जस्तै हाम्रो हुन्छ नारायणी नदी मा हामीले पाउँछौँ नि बोटिङ गर्ने चाहिँ, जस्तै यहाँ पनि बोटिङ गर्नको लागि भनेर अब यो पुरै धुन्द पुरै छोप्या हुनाले त्यस्तो क्लियर त देखिया छैन, तर नदीको किनारामा हामीले बोटिङको चाहिँ सिस्टम रहेको बोटिङको देख्न पाउँछौँ भने ट्रकहरू उताबाट आएर भ्यू नै त्यो गरिहाल्छ, र यतापट्टि पनि हेर्न सक्छौँ हामीले, यतापट्टि पनि ठुलो यो के को लागि हो, मण्डप सजाउन लगाएको हो कि सकिएर चाहिँ यो निकाल्न लगाएको हो कुनै, तर अब यहाँबाट अलिकति अगाडि गइसकेपछि अनि जुन बनारस जाने पनि बाटो छुट्टिन्छ भनौँ न, बनारस पनि निस्किन सकिन्छ यहाँबाट, बनारस हाइवे भनेर चाहिँ बनारस जाने बाटो पनि छुट्टिन्छ भने हामी बनारसतर्फ जाँदैनौँ अहिले, अब हामी यहाँबाट आजमगढ निस्किएर अनि त्यसपछि एक्सप्रेसवेसम्म आउँछौँ। अब 40 किलोमिटर हो यो खचर पचरमा चढ्नुपर्ने, र कति भइसक्यो 4:15 भइसक्यो, यस्तै नै छ चलिरहेको छ। अपना अड्डा बिरयानी भनेर अब भनौँ न, जति जति अब हामी यो बोर्डर साइडबाट अब जति जति हामी भित्र इनर सिटिजहरूमा चाहिँ छिर्न
थाल्छौँ त्यति त्यति स्ट्यान्डर्ड रेस्टुरेन्टहरू त्यति त्यति स्ट्यान्डर्ड चाहिने हामीले व्यवस्था भएको मलहरू होइन हामीले पाउँछौँ भने रेलवे स्टेसन दोहोरी घाट भनेर यहाँ चाहिँ दोहोरी घाट रे दोहोरी हाम्रो नेपाली दोहोरी भनेर चाहिँ दोहोरी घाट अब यहाँबाट हामीले राइट टर्न गर्छौँ र अनि नेसनल हाइवे 28C कनेक्ट हुन्छ र अघि जुन भनौँ न नेसनल हाइवे 28C कनेक्ट हुनुपर्ने हामीले राइट टर्न गरेर तर त्यहाँ सडकको काम भइरहेको कारणले गर्दाखेरि ट्राफिक प्रहरीहरूले डाइभर्ट गरेर अलिकति 2-3 सय मिटर बजार एरियामा घुसाएर अनि त्यसपछि यो बाइपास भनौँ न बाइपास एरिया जस्तो यो सानो साङ्गुरो बाटो यहाँबाट चाहिँ फेरि त्यही नेसनल हाइवे 128C कनेक्ट गराउँछ अब 500 मिटर यो भित्री यो बाइपास जस्तो बाटोमा हामी हिँडे पश्चात र यो चाहिँ हाम्रो नेपालतिरको नेपालको अफ रोड भनौँ न ग्राभेल रोड अफ रोड जस्तो बाटो यहाँ चाहिँ पाइएको छ यति र अगाडि सूर्यनारायण अस्ताउने बेला भइसकेको छ 4:30 भइसक्यो र हामीले फेरि जुन भनौँ न अफ रोड थियो डाइभर्जनको त्यो लगभग 500-600 किलोमिटर होइन 500 मिटरको त्यसलाई पार गरेर अनि फेरि यो नेसनल हाइवे 128Cमा हामी कनेक्ट भइसकेको छौँ भने अब यसले चाहिँ डाइरेक्ट अब यहाँबाट चाहिँ कहीँ पनि डाइभर्जन पनि छैन केही पनि छैन र यहाँबाट अब ठ्याक्कै 35 किलोमिटरमा हामीलाई सिधै पुर्याउँछ आजमगढ र त्यसले कनेक्ट गराउँछ हामीलाई पूर्वाञ्चल एक्सप्रेस वेमा आए यस्तो चाहे कप पिउनु पऱ्यो खाना खाएर हिँडेपछिबाट भनौँ न रोक्नु त रोकेको छ तर चिया पिउनु मन लाग्यो र 5 बन्द आइसकेको छ अब यहाँबाट 15 किलोमिटरमा पूर्वाञ्चल एक्सप्रेस वे भेटिन्छ ए ए जग्गाको नाम क्या जियापुर जियनपुर जियनपुरमा चाहिँ नि हामी अब चाय पिउँदैछौँ र यहाँबाट आजमगढको एरिया त अब यहाँबाट 15 किलोमिटरमा आजमगढ आउँछ त्यहाँबाट पूर्वाञ्चल एक्सप्रेस वे कनेक्ट हुन्छौँ चाय एक कप पिउने अनि फेरि अगाडि बढ्ने अरू ए के कहाँ कहाँ आयो त यसको घाटी कचौरी होइन आपका नाम बोलिए मेरा नाम सुमित प्रजापति है और मेरे चैनल का नाम जूनियर बाय ब्लॉग है अभी हम लोग रेंट पे रहते हैं यहाँ पर तो हम लोग अगर यहाँ से मऊ है 25 किलोमीटर तो भैया मिले अच्छा लगा इनको इनको चैनल का सब्सक्राइब करिए और इनको सपोर्ट भी करिए आए मेरे इंडिया में तो बहुत कम ब्लॉगर मिलते हैं मतलब जहाँ लोग रहते हैं ना वहाँ कम ब्लॉग करते हैं तो भैया अच्छा लगे हैं तो अभी नाश्ता वास्ता कर रहे हैं जो भी खा रहे हैं अभी एक एक कप चाय पी लिए अब ये खाई रहा ठीक है गफ गरियो एकछिन चिया खाइयो र कचौरी खाइयो भाइले के लेटी समथिङ के भन्थ्यो जस स्विट केटो रहेछ र अब यहाँबाट 15 किलोमिटरमा एक्सप्रेस वे कनेक्ट भइन्छ अब त्यसपछि अनि दमदार रोड भेटिहालिन्छ त्यसपछि हेरौँ कहाँ पुगिन्छ के पुगिन्छ यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला हजुरहरूलाई म इन्ट्रेस्टिङ सडकको अपडेट सँगसँगै सम्पूर्ण जानकारी दिँदै यो यात्रा अगाडि हामी बढिरहेको छौँ लद्दाखसम्मको लागि अब आज कहाँ गएर आजको भिडियो चाहिँ इन हुन्छ त्यो हजुरले थाहा पाइ नै हाल्नुहुनेछ अगाडि बढौँ र यहाँबाट यो बाटो हुँदै हामी अब फाइनली पूर्वाञ्चल एक्सप्रेस वेमा कनेक्ट हुन्छौँ सीमा समाप्त थाना जियनपुर भनेर जियनपुर जहाँ हामी मैले अघि भर्खरै कचौरी र चिया खाएको थिएँ र स्विट भाइसँग भेटघाट भएको थियो र नेपालको जस्तै अब नेपालको पनि इलाका प्रहरी कार्यालय जिल्ला प्रहरी कार्यालयको सीमा प्रारम्भ समाप्त भनेको जस्तै यहाँ पनि सीमा समाप्त भएको चाहिने यसरी बोर्डहरू राखिन्छ र प्रायः जस्तो अब यस्तै पुलबाट यस्तै यस्तैबाट चाहिने सीमा क्षेत्र समाप्त र सुरु हुने रहन्छ नि त र हामी ठ्याक्कै माथि देखिरहेको यो एक्सप्रेस वे यो पूर्वाञ्चल एक्सप्रेस वे माथि देखिएको हो भने हामी ठ्याक्कै आजमगढमा आइसकेका छौँ अब यहाँबाट हामीले एक्सप्रेस वेमा इन्टरसेक्सनबाट अनि त्यो एक्सप्रेस वे कनेक्ट गर्छौँ
हामी फाइनली अब यो एक्सप्रेसवेमा कनेक्ट हुनलाई यो सर्भिस लेनबाट अगाडि बढ्दैछौँ। यो पूर्वाञ्चल एक्सप्रेसवे जुन माथि देखिरहेको जुन ठुलो एक्सप्रेसवेमा अब हामी यहाँबाट कनेक्ट हुन्छौँ भने, जब यो एक्सप्रेसवेमा हामी कनेक्ट हुन्छौँ तब यसमा सम्पूर्ण यो भनौँ न लेनको इन्फर्मेसनदेखि लिएर अनि त्यसपछि लेन सम्बन्धी र अनि रोडको चाहिँ नि सम्पूर्ण साइन बोर्डहरू होइन सम्पूर्ण हामीले यहाँ चाहिँ प्रपर पाउँछौँ भने यो चाहिँ अब यसको स्पिड लिमिट भनेको भनौँ न मोटामोटी गाडी ट्रकको लागि छुट्टै अनि कारहरूको लागि छुट्टै रहन्छ। र यो एक्सप्रेसवेको स्पिड लिमिट लगभग 100 भन्दा त माथि नै हुन्छ होला कारहरूको लागि जस्तो लाग्छ मलाई। र यति छ कि अब भनौँ न हाम्रो जुन नम्बर प्लेटलाई यस यहाँ स्पिड क्यामेरा राखिएको हुन्छ र स्पिड क्यामेराले हाम्रो नम्बर प्लेटलाई चाहिँ नि क्याप्चर गर्न सक्दैन भनौँ न अब त्यो सिस्टममा यो नम्बर प्लेट चाहिँ नै यहाँको हो भन्ने कुराको यहाँको क्यामेराले क्याप्चर गर्न सक्दैन जस्तो लाग्छ मलाई। त्यो भएकोले गर्दाखेरि त्यही पनि हामी स्पिड लिमिटमै चलाउँछौँ होइन, तर 5-10 किलोमिटर तलमाथि हुँदा फेरि पनि क्यामेराले क्याप्चर गरे तापनि हामीलाई चाहिँ चलान काट्न सक्दैन भनौँ न। अब झाँसी यता जाने बासिला यता जाने यो जुन भित्रभित्रको बाटोहरू छ, अब यहाँबाट एक्सप्रेसवेमा कनेक्ट हुनलाई पनि अझ कति पर गएर अनि सायद इन्टरसेक्टर होला होइन। हामी अब उताबाट आयौँ नि त, उताबाट आउँदाखेरिको आजमगढ ठ्याक्क पुगेर अनि आजमगढ को एक्सप्रेसवेमा जहाँ कनेक्ट हुने पोइन्टमा हामी अब यहाँ आउँदैछौँ। अब यहाँबाट हामीलाई माथि एक्सप्रेसवेमा चढाइन्छ र टोल गेट पनि आउँछ। टोल गेट आउनुभन्दा अगाडि हामीले चाहिँ नि टोलको त्यो लगाउन पाए हुन्थ्यो भन्न खोजेको ट्याग फास्ट्याग लगाउन पाएदेखि अनि टोल ट्याक्स अलिकति कम पर्थ्यो भन्ने कुरो हो, किनभने यसमा टोल ट्याक्स त फेरि बेसी नै पर्छ। र अब यो एक्सप्रेसवेमा कनेक्ट हुनलाई अब यही तलको सर्भिस लेनमा बाट लगिरहेको छ, अब कहाँबाट माथि कनेक्ट हुने यसको छ भनौँ न, अब कहाँबाट छ त्यहीँबाट कनेक्ट भइन्छ र ठ्याक्कै पाउने छ भइसकेको छ। जुन भनौँ न अब यो मैले बाटोमा हजुरहरूलाई भन्दै पनि आइरहेको छु, जति पनि यो भित्री सहर गाउँको बाटोहरू भनेको यो बिजी ट्राफिक हुने एरिया हो। अब भनौँ न अहिलेको लागि अब हामी उता जाँदैछौँ भने यो बिजी ट्राफिक एरियाबाट हामी मुक्त भयौँ। अब यो एक्सप्रेसवे नै एक्सप्रेसवे जान्छौँ, दिल्लीमा अलिकति सायद ट्राफिक त्यहाँ त मिल्छ नै किनभने देशको राजधानी पनि रहेको कारणले गर्दाखेरि। अब माथि हामीले देख्न पाइरहेका छौँ एक्सप्रेसवेमा गाडी गुडिरहेको, हामी तलको सर्भिस लेनमै दौडिरहेका छौँ। कहाँबाट कनेक्ट हुन्छ अब ल फास्ट्याग के अरे फास्ट्याग एक्सप्रेसवेमा कनेक्ट भइन्छ भनेको त कता कताबाट भित्र गाउँतिर पो सानो सानो बाटोमा लिएर आउँछ त है, तोरीबारीतिर पो लिएर आउँछ, के हो यो याचम्मा। सर्भिस लेनले त मुखमा देखाएर अनि फेरि पछि कता कताबाट यो तोरीबारीतिर गाउँतिर भित्र बस्तीतिर पो जा भन्छ बा हो, के गर्ने होला। एक्सप्रेसवे पूर्वाञ्चल नेसनल हाइवे 28 कनेक्ट हो रे 300 मिटरमा, फेरि के भन्छ यसले, एक्सप्रेसवेमा जानु छ माता गुगल माता एक्सप्रेसवेमा, मलाई नेसनल हाइवे 28 जानु छैन, रोइदिन्छु फेरि अहिले यहाँ गाडी बन्द गरेर। ल फेरि लेफ्ट जा रे अनि फेरि युटर्न गरे भन्छ भाइ, यो त के गर्ने होला। र यो नेसनल हाइवे 28 हामी यसले आज पूर्वाञ्चल एक्सप्रेसवेमा छिराउन नदिने भए जस्तो छ, युटर्न गर भन्छ, अब यहाँ युटर्न गर्न मिल्छ कि मिल्दैन त, ठाउँ छ ठाउँ त रहेछ यहाँ युटर्न गर्ने, युटर्न गर्ने ठाउँ त छ होइन। यो चाहिँ नेसनल हाइवे 28 भयो, नेसनल हाइवे 28 फेरि ठुलै हाइवे हो यो पनि, बल्ल चाहिँ अब 600 मिटर पछि स्लाइटली लेफ्ट लाग्रे अनि त्यसपछि ऱ्याम्पमा चढरे अनि त्यसपछि जा रे पूर्वाञ्चल एक्सप्रेसवेमा भनेर भन्नुहुन्छ हाम्रो गुगल माताले। फाइनली अब चाहिँ कनेक्ट हुने भयो,
लगभग 10 किलोमीटर जति त कहिले सर्भिस लेनमा घुमाउँछ, कहिले तोरी बारीतिर घुमाउँछ, कहिले कता घुमाउँछ। म त फेरि फर्केर चाहिँ मलाई नेपाली फर्की भनेर पठाउनु लागि क्या अहिले भन्ठा नि चाहिँ मैले अचम्म। अब भन्नु न यसमा, अब यो जुन एक्सप्रेस वे हामी कनेक्ट हुन्छौँ यसले प्रपर अब हामीलाई चाहिँ सम्पूर्ण चाहिँ अब सर्भिस भनौँ न कुराहरू होइन, पेट्रोल पम्पदेखि लिएर एभ्रिथिङ चाहिँ रहेको हुन्छ। लखनऊ जानलाई 500 मिटरबाट लाइट लाग, 500 मिटरबाट लेफ्ट लाग भनेको छ, र यहाँबाट चाहिँ पूर्वाञ्चल एक्सप्रेस वेमा अब चाहिँ कनेक्ट भइन्छ यहाँबाट। ल अब चाहिँ भने एक्सप्रेस वेको कनेक्ट हामीले पायौँ के। अब यो पूर्वाञ्चल अगाडि पढ्न सकिन्छ, पूर्वाञ्चल एक्सप्रेस वे पर आपका स्वागत है इन्ट्री भनेर बल्ल पूर्वाञ्चल एक्सप्रेस वे फाइनली कनेक्ट भइयो, फाइनली एक्सप्रेस वे पाइयो, पाउन त पाइयो। तर के त भन्दाखेरि ऊ अब टोल गेट आइसक्यो, आगे टोल गेट है 1 किलोमिटरमे। अब यो इन्टरसेक्सन भयो नि त, भनेको अब इन्टरसेक्सन भनेको यहाँबाट छिर्दाखेरि अब हरेक पोइन्टबाट छिर्दाखेरिको चाहिँ चार्ज भनौँ न हाम्रो यो यो एक्सप्रेस वे युज गरे बापतको चार्ज छुट्टा छुट्टै हुन्छ। त्यो हुनाले गर्दाखेरि अब यो पोइन्टबाट छिर्दाखेरि अगाडि टोल गेट आउँछ, त्यहाँ इन्ट्री हुन्छ, अनि पर्ची दिइसकेपछि अनि त्यसपछि अगाडि गएर अब यदि फास्ट्याग भएको भए ट्यागबाट चाहिँ नै रिड हुन्थ्यो, र जहाँ हामी एक्जिट हुन्थ्यौँ त्यहाँ एक्जिट हुँदाखेरि चाहिँ नै अनि कति चार्ज हो जहाँबाट इन्ट्री भएको हो यो टोल गेट यो टोल बुथबाट चाहिँ नि त्यो रिड गरेर अनि त्यति चार्ज चाहिँ फास्ट्यागबाट काटिन्थ्यो भने अब यो मसँग मेरो त फास्ट्याग छैन, फास्ट्याग नभएको कारणले गर्दाखेरि चाहिँ मैले सायद यहीँ नै पे गर्नुपर्छ होला। र यहाँ अगाडि हुने गर्थ्यो चाहिँ नि फास्ट्यागको लगाउने चाहिँ नि है स्टलहरू, अब यहाँ अहिले पाइएको छैन, अब आज तिर्नै पर्छ क्या, आज पेमेन्ट गर्नै पर्छ। अझ टाढो छिर्दा पनि हुन्छ हुन त है, यतैबाट छिर्दिउँ, अब पैसा छैन, म के अरे फास्ट्याग छैन, कति पैसा लाग्यो भनेर तिर्दिनु पर्ला, अब के गर्ने त। फास्ट्याग नै यहाँ कहाँ जाएंगे, लखनऊ बी ए बी वही वही नेपाल का नंबर है ना ये फास्ट्याग, यहाँ तो नहीं मिलेगा ना शायद, नहीं फास्ट्याग मिलेगा पर पीछे मिलेगा आपको, ये जो गाड़ी है ना ट्रक है इसके पीछे वो बना रहे हैं, देखा था मैंने, जाऊँ पीछे करके जाऊँ क्योंकि अब मैं लद्दाख तक जा रहा हूँ अभी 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 एक्सप्रेस वे में, ये टोल टैक्स ये फर्स्ट टाइम है, तो फर्स्ट टैग बना दूं तो फिर मुझे डबल नहीं पड़ेगा ना, नहीं इसमें सेम प्राइस है, सेम प्राइस है तो आगे भी आगे कहाँ जाना है अभी, तो आज अब यहाँ से लखनऊ उतर के लखनऊ आगरा एक्सप्रेस वे में चढ़ूंगा, लखनऊ तक का यहाँ से 450 वहाँ पे रात हो जाएगा ना फिर, हाँ यहाँ के यहाँ से बना लेते तो फिर अच्छा रहता ना, बना दो बैक करके, बैक करूँ इधर नहीं है ना, ठीक है यहाँ से आगे चला जाऊंगा फिर, इधर इधर मतलब कहाँ ज्यादा पीछे, अभी इस टाइम है कि नहीं वो लोग, मैंने देखा नहीं दिखा, ठीक है ठीक है। र यहाँ 450 रुपियाँको लिजे 450 मनाले, फास्ट यहाँ चाहिँ फास्ट्याग लगाए पनि फास्ट्याग भए पनि फास्ट्याग नभए पनि सेम रेट रहेछ यसको चाहिँ, त्यो रहन्छ यो पूर्वाञ्चल एक्सप्रेस वेमा तिनीहरूले 450 बिएबी 57 क्या बोल रहे बोलो, सेम चार्ज आगे भी चाहिए था ना, इसलिए आप पर्ची आप उनको दोगे ना आप निकल जाओगे, जितना चार्ज फास्टैग से कटता है वो यहाँ तो मुझे पता चल गया, जैसे आप फास्टैग अगर यूज करना है लगवाना है ना तो ये पार करने के बाद ही लगवाइए, ये लखनऊ पार करने के बाद, ठीक है ठीक है धन्यवाद। र हजुरहरूले सुनिहाल्नुभयो
यो जस्तै फास्टैग लगाए पनि नलगाए पनि यो पूर्वांचल एक्सप्रेस वे मा चाहिँ चार्ज भनेको 450 रुपियाँ को चार्ज नत्र भने नर्मल भनौँ न टोल ट्याक्स चाहिने फास्टैग छ भने नर्मल चार्ज लाग्छ होइन जस्तै 450 रुपियाँ अहिले चार्ज काट्यो भने फास्टैग नहुँदाखेरि चाहिँ 900 रुपियाँ तिर्नु पर्थ्यो तर अब यहाँ फेरि ब्याक गरेर किन हेरिरहने होइन अब मैले हेर्नु त हेरेको त्यहाँ देखिनँ मैले छ भन्दै थियो ब्याक गरौँ भन्दा ब्याक पनि गर पनि भनेर मलाई अलाउ पनि गराएको थियो तर अब नदेखिसकेपछि अब अहिले लखनऊसम्म यति नै रेट रहेछ फास्टैग लगाए पनि नलगाए पनि भोलिको दिनमा अब अगाडिको भनौँ न यो हाम्रो अब आगरा लखनऊ अब यहाँबाट लखनऊसम्म त दमदार यो एक्सप्रेस वेमा हामी जान्छौँ भने त्यसपछि अनि हामी कनेक्ट हुन्छौँ लखनऊमा र लखनऊबाट लखनऊ गुगलमा त अब हजुरले केही भन्नु पर्दैन गुगलमा त हजुर चुप्पो लाग्नुहोस् अब हजुरले केही भन्नु पर्दैन ल अब म एक्सप्रेस वेलासम्म मात्र लखनऊ पुग्छु म हजुरको काम छैन अहिलेको लागि मेरो लागि अब अहिलेको लागि होइन दिल्लीसम्मकै लागि काम छैन किनभने म एक्सप्रेसमा मात्रै हाल्छु लखनऊ यहाँ 251 किलोमिटर भनेर अगाडि लेखिएको छ र अब गाजीपुर सन्तानपुर भनौँ न अब यो हरेक चाहिँ नै हरेक सिटीमा कनेक्ट हुनको लागि हरेक सिटीमा जानको लागि चाहिँ नि जुन एक्जिट पोइन्ट इन्ट्री पोइन्ट जस्तै अब यहाँबाट यदि एक्सप्रेस वेमा हामीलाई त यहाँ लखनऊसम्म जानु छ नि सिधै जानु पऱ्यो अब एक्जिट हुने हो भने यहाँबाट एक्जिट हुन सकिन्छ र मैले फेरि अर्कै चाहिँ नि फेरि एक्जिट हुनेतिर चाहिँ लागेँ कि भनेर कन्फ्युज भएको थिएँ होइन रहेछ त्यो घुमाएर नै यता ल्याउने रहेछ घुमाएर अनि ठ्याक्कै अघिको जुन पोइन्टबाट घुमाएर नै यो भनौँ न लखनऊ जानको लागि यो एक्सप्रेस वेमा कनेक्ट गर्ने रहेछ र ठ्याक्कै अब चाहिँ यहाँबाट सिधा अब चाहिँ गुगलमा त बोल्नुहुन्न किनभने यहाँबाट सिधा हामी पुग्छौँ कहाँ त भन्दाखेरि लखनऊ र यहाँ सम्पूर्ण भनौँ न अब सर्भिस एरिया होइन सर्भिस एरिया भनेको चाहिँ अब पेट्रोल डिजेल हाल्नको लागि अनि अब टोइलेट जान मन लाग्यो भने होइन रेस्ट रुम युज गर्नको लागि खाजा खान मन लाग्यो भने त्यसको लागि चाहिँ नि सम्पूर्ण भनौँ न सम्पूर्ण चाहिँ अगाडि बोर्ड कति मिटर अगाडि छ जस्तै अब त्यो कुराहरू चाहिँ यहाँ लेखिरहेको हुन्छ र पूर्वाञ्चल एक्सप्रेस वे अब यहाँबाट कति छ भनेर चाहिँ 230 किलोमिटर छ भनेर लेखिएको बोर्ड पनि हामीले पाउन सक्छौँ र अब चाहिँ नि म स्पिड मेरो अहिले 120 दौडिरहेको छु म र मभन्दा अगाडि अरू धेरै दौडिरहेको छ यहाँको स्पिड लिमिट कितना लेखा होला गतिसीमा 100 किलोमिटर स्पिड लिमिट भनेर लेखिएको छ अनि 100 किलोमिटरको स्पिड लिमिट छ तर यो गाडीहरू मलाई ओभरटेक गरिरहेको छ भने चाहिँ यिनीहरूले 120 स्पिडमा दौडिरहेको छ होइन र यिनीहरूको जुन चेकिङ गर्ने ठाउँ आउँछ नि जुन हाम्रो यो स्पिड चेकिङ स्पिडको क्यामेरा राखेको ठाउँमा चाहिँ त्यहाँ गएपछि चाहिँ यिनीहरूले ठ्याक्कै फेरि स्पिड लिमिट 100 पुर्याउँछ यिनीहरूको चाहिँ अब त्यहाँ त यिनीहरूको क्याप्चर हुन्छ नि त जहाँ क्यामेरा छैन त्यहाँ दौडाउँछन् 120, 130, 150 दौडाउँछन् र अनि जहाँ क्यामेरा आइपुग्ने बेला भइसकेपछि अनि क्यामेरा आइपुग्ने बेलामा क्यामेराको रेन्ज कति छ होइन त्यो अब अहिले त इन्डियामा भनौँ न अब एप्सहरू रहन्छ नि त यो क्यामेरा अब आउन लाग्यो भनेर नोटिफिकेसन आउने एप्सहरू पनि टन्नै छ त्यो एप्सले चाहिँ नि एउटा जानकारी जस्तो गराउँछ र अनि त्यो गरिसकेपछि अनि उनीहरूले चाहिँ नि ठ्याक्क त्योभन्दा लगभग 200-400 मिटर अगाडिदेखि नै स्पिड ठ्याक्कै मेन्टेन गरेर चाहिँ उनीहरू चल्छ त्यस्तो चाहिँ हिसाबले चल्छ र पुरै धुन छ है अब यो राम्रोसँग भ्यू राम्रो आएको पनि छैन र अहिले अब एकछिनमा जुन अँध्यारो भइसकेपछि बत्ती बलिसकेपछि चाहिँ सायद अब आउँछ होला र जुन अघिदेखि भनिराखिएको एक्सप्रेस वेमा दौडाउन पाइएको छ एकदम दमदार रहेको छ यो एक्सप्रेस वे र ठ्याक्कै भनौँ न अब 100 स्पिड लिमिट छ तर पनि कुदाउँछन् 150-160 क्यामेरा अहिलेसम्म आइपुगेको छैन लगभग कति लगभग 50 किलोमिटर हिँडिसक्यो र अहिलेसम्म क्यामेरा चाहिँ आइपुगेको छैन र अब यतापट्टि भनौँ न अब हाम्रो जुन फास्टैग भन्न आएछ फास्टट्र्याक जुन छ फास्टट्र्याक भोलिको दिनमा हुने यस्तै नै हो बस यति छ कि अब हाम्रो त्यहाँ टनेल्सहरू हुन्छ र टनेल्सहरू जुन त हामीले अब भोलिको दिनहरूमा जब मनाली साइडतिर जान्छौँ त्यहाँ हामीले अभियसली टनेल्सहरू देखि नै हाल्छौँ अटल टनेल मुख्य रूपमा अटल टनेल देशको चाहिने गौरवको चाहिने भनौँ न इन्डियाको भारत देशको गौरवको एउटा चाहिने पोइम टनेल्सहरूमध्येको अटल टनेल
त्यहाँ पनि हामी जाने नै छौँ। तर अब हाम्रो हाम्रो अब यो त पुरै फ्ल्याट एरिया भनौँ, तराई भेग जस्तो भएको हुनाले यहाँ टनलहरू पाइँदैन। तर हाम्रो फास्ट ट्र्याक जुन छ एक्सप्रेस वे, काठमाडौँ तराई मधेस एक्सप्रेस वे, त्यो एक्सप्रेस वेमा चाहिँ हामीले टनलहरू पाउँछौँ। र टनल पनि चान्चु नै होइन, लगभग 7-8 किलोमिटरको हामीले टनलहरू त्यहाँ पाउँछौँ। र दमदार छ रोड, यसमा टेन्सनै छैन। जस्तोसुकै आकाश झुन्ड भए पनि केही समस्या छैन, किनभने यसरी बत्तीहरू पनि राखिएको हुन्छ भने त्यस्तो छोप्ने खालको चाहिँ पाइँदैन। जस भिजिबिलिटी क्लियर हुन्छ भनौँ न, भिजिबिलिटी क्लियर नै छ। र 140-140-150 दौडिरहेको छु म, तर पनि आनन्दले बिना टेन्सन। तर अब यसमा मेन कुरो चाहिँ क्रुज भएको भए, क्रुज कन्ट्रोल भएको भए एउटा क्रुजमा हालिदिन्थेँ, पन्जा दबाइरहनु पर्दैन थियो नि त, चाहिने एक्सिलेटरमा पन्जा दबाइरहनु पर्दैन थियो, त्यति हो कुरा। तर पनि केही छैन, मेरो पन्जा नै क्रुज भन्दा कम छैन नि त। एक्सप्रेस वे यहाँमाथि गुडिरहेको छ भने हामी चाहिँ यो रेस्ट एन्ड एनिमिटी एरिया भनेर, यो चाहिँ अब यो भित्र भनौँ न एक्सप्रेस वे माथि छ, हामी यहाँ तल चाहिँ अब यहाँ जस्तै पेट्रोल पम्पदेखि लिएर अनि अब रेस्ट गर्ने अनि खानेकुराहरू खानको लागि चाहिँ यहाँ हामीले पाउन सक्छौँ। यति नै रहेछ त, यहाँ धेरै धेरै छ त भनेको। जस्तै न एक्सप्रेस वे माथि गुडिरहेको छ र त्यहाँबाट छिरेर रेस्ट एन्ड एनिमिटी एरिया भनेर भनौँ न, हरेक सर्भिस एरियाको लागि चाहिँ त्यो गरिएको हुन्छ नि, प्यारेलले यहाँ पार गरिएको छ। र यहाँ चाहिँ अब वासरुम जान मन लाग्यो र अनि पेट्रोल पम्प रहेको छ, यहाँ डिजेल भर्नु पऱ्यो। र यो इन्डियाको चाहिँ हरेक पेट्रोल पम्पहरूमा चाहिँ नाइट्रोजन ग्यास चाहिँ फ्री रहन्छ क्या, नाइट्रोजन ग्यास भर्नको लागि चाहिँ यहाँनिर फ्री जस्तो रहन्छ। र यहाँ रेस्ट रुम छ अनि सानो एउटा पसल छ र पेट्रोल पम्प छ जहाँ डिजेलहरू भर्नको लागि, र यो नाइट्रोजनको लागि यो चाहिँ फ्री हो, यो पम्पको पम्पमा भनौँ न पेट्रोल पम्पहरूमा। र टोयलेट गरेर आइयो किनभने बिहान पुरै दबाएर खाइएको थियो नि त, बिहान दबाएर खाइएको थियो र अलिकति पेट अलिक गडबड भए जस्तो पनि भइरहेको छ, त्यही भएर अनि टोयलेट जानु मन लागिहाल्यो। अब यहाँबाट 100 किलोमिटर छ होला, 150 किलोमिटर खिचिसकेको छ, त्यो पनि 1 घन्टा हारारीमा। अब लगभग 100 किलोमिटर बाँकी छ, त्यो पनि लगभग 1 घन्टामा दौडाइन्छ। यहाँबाट 160-170-80 अब क्यामेराले क्याप्चर गर्दाखेरि 160-170 हुन्छ होइन, अब तर जस मैले 190 चाहिँ यहाँ एक्सपिरियन्स गरेँ यो पूर्वाञ्चल एक्सप्रेस वेमा। अब फेरि लखनऊ आगरा एक्सप्रेस वेमा पनि देखाउँछु हजुरहरूलाई। र फेरि यो रेस्ट एन्ड एनिमिटिज एनिमिज समथिङ के लेखाएको थियो त्यहाँ, रेस्ट रुम गएर, मैले त रेस्ट रुम मात्र युज गरेँ, अरू मलाई थाहा छैन। फेरि यो पूर्वाञ्चल एक्सप्रेस वेमा कनेक्ट भइसकेको छ भने फेरि अब यहाँबाट 100 किलोमिटर दमदार तरिकाले खिचिन्छ। र यो पूर्वाञ्चल एक्सप्रेस वेमा जुन हामीले यो अहिले देखिरहेको छौँ, यो चाहिँ रनवे हो, यो चाहिँ तपाईँको इमर्जेन्सी ल्यान्ड गर्नु पऱ्यो भने यहाँ यो एक्सप्रेस वेमा न्युज पनि आएको थियो र हामीले भिडियोहरू पनि सोसियल मिडियामा र इन्डियन मिडियाको चाहिँ न्युजहरूमा पनि हामीले सुनेको हो। यो जुन यो रनवे यहाँ चाहिँ प्लेन ल्यान्ड पनि गरिएको थियो भने यो चाहिँ रनवे बनाइएको छ, यो भनौँ न इमर्जेन्सी ल्यान्डिङ अर्थात् केही त्यस्तो इनकेसको केसमा यो चाहिँ ल्यान्डिङ गर्नको लागि रनवे जस्तो हो। तिमीहरूले यो प्रपर यो चाहिँ नि यसमा ढलान मात्र गरिएको छ।
अरे हामीले लेन भनौँ न लेनको चाहिँ जुन ओभरटेकिङ लेन होइन अनि जुन बिचको स्पिड लिमिट 100 भन्ने लेन र स्लो ट्रकहरूको लागि लेन गरेर जुन तिनवटा लेन अनि त्यसपछि खाली ठाउँ चाहिँ रेस्ट एरिया होइन रेस्ट गर्नलाई चाहिँ गर्ला भनेर छुट्याइएको हुन्छ त्यो त्यो मार्क त्यो मार्किङ चाहिँ हामीले यहाँ पाउँदैनौँ किनभने यो लगभग कति किलोमिटरको न्युजमा आएको थियो मैले यहाँ याद गरिनँ कहिलेदेखि कति कति किलोमिटरदेखि भनेर सुरु भयो भनेर तर यो चाहिँ भनौँ न प्रपर ल्यान्ड गर्नको लागि ल्यान्डिङ भनौँ न यो रनवे नै भयो क्या यो चाहिँ रनवे नै बनाइएकै हो यो पछि फेरि हामीले यो जुन एक्सप्रेसवेको जुन लेनको होइन मार्कहरू अनि सम्पूर्ण हामीले फेरि पाउँछौँ तपाईँको जुन हजुरहरूले देख्नु हेर्नुभयो त्यो चाहिँ तपाईँको ल्यान्ड गर्नको लागि नै बनाइएको र अयोध्या निस्किनको लागि चाहिँ 2 किलोमिटरबाट अब यहाँबाट लेफ्ट एक्जिट गऱ्यो भने अनि अयोध्या श्री रामको नगरी रामनगरी अयोध्या जुन प्राण प्रतिष्ठा समथिङ के थियो त्यसको चाहिँ नि भएको अस्ति भर्खर 22 जनवरीमै हो क्या 22 जनवरीमै उद्घाटन त्यसको भएको छ इनोग्रेसन भएको छ र अयोध्यामा श्री रामनगरीलाई जय श्री राम भनेर श्री राम भगवान्लाई प्रणाम गरेर हामी अगाडि बढ्छौँ यो यात्रामा र लगभग लखनऊ पुग्न थालिसक्यो र एकछिन यहाँ रुकौँ भनेर र बाहिर यस्तो चिसो छ अघि एकछिन हजुरहरूको लागि चाहिँ 360 खिचौँ यो एक्सप्रेसवेको भनेर झ्याल खोलेको थिएँ त्यो हावा ओहो 190 अनि 180-190 स्पिडमा त्यो हावा कति चिसो र चाँद यहाँ देख्न सक्छौँ हामीले अनि होइन अब जस्तै यो 3 लेन भएकोमा रोक्न पाइँदैन भने यस्तो चाहिँ जस्तै केही इमर्जेन्सी पऱ्यो अर्थात् केही गर्नु पऱ्यो जस्तै अब मलाई यो अहिले चार्ज गर्नु छ होइन मोबाइलको चार्ज भिडियो खिच्दा खिच्दा अब भिडियो कल गर्दा ओर्दा होइन चार्ज सिद्धिसक्यो भनेपछि चार्जमा अब गाडी कुर्दाखेरि मोबाइल चार्ज भइहाल्छ गोप्रो छँदैछ हजुरहरूलाई दृश्यहरू देखाउनको लागि गोप्रोको चार्ज टन्नै छ आजलाई भिडियो सुट गर्नलाई भने मोबाइललाई चार्जमा राख्यो भने गाडी कुर्दा गर्दै मोबाइल चार्ज पनि हुन्छ र हजुरहरूलाई फेरि अरू कुराहरू पनि देखाउन सकिन्छ भने यो 7:30 त यो नेपाली टाइम हो किनभने यो यसमा चेन्ज हुँदैन नि त यो 7:30 भनेको नेपालकै टाइम भयो भने अहिले चाहिँ यहाँको चाहिँ कति बज्यो 7:13 7:13 ठ्याक्कै 15 मिनटको फरक हो यसमा 14 मिनट देखाइरहेको छ त्यो अब यो 14 हुनै लाग्यो नि त ठ्याक्कै 15 मिनटको फरक हो र यसलाई चार्जमा राख्छु र फेरि दृश्यहरू देखाउँदै हजुरहरूलाई अगाडि लिएर जानेछु म यो हो नि त होइन एक्सप्रेसवे भनेको आनन्दले तर अब भनौँ न क्रुजमा राखेको भए चाहिँ निन्द्रा लाग्थ्यो होइन तर अब यसमा त मैले हरकत पनि गरिरहेको छु नि त अब एक ठाउँमा त 180 पनि जुन स्पिड चेक गर्ने क्यामेराले 180 पनि चेक गरेको थियो देखाएको थियो होइन हेरौँ अब अगाडि जुन अब एक्जिट हुने बेलामा यो टोलबाट यो भनौँ न यो एक्सप्रेसवेबाट एक्जिट हुने बेलामा अब रेकर्ड हुन्छ कि त्यसरी रेकर्ड त कसले चेक गर्छ र होइन यो जुन स्पिडको चलान भनेको जस्तै क्याप्चर गरेर अनि ट्राफिक नियमअनुसारको चाहिँ नि चलान अनलाइन सिस्टम प्रयोग हुन्छ नि त अनलाइन चाहिँ नि म्यासेज जान्छ ल त्यो चलान काट्यो भनेर र अनि त्यो चाहिँ नि पेमेन्ट गर्नुपर्ने हुन्छ अथवा अटोमेटिकली चाहिँ नि खाताबाट पनि काट्ने सिस्टम रहेको छ होइन त्यो भोलिको दिनमा हाम्रो नेपालमा पनि आउँछ जस्तै रिङ रोडमा हामीले जस्तै तिन कुनैबाट माथि लाग्ने बित्तिकै कोटेश्वरबाट यता हामी ग्वारकोतर्फ आउने बेलामा होइन अनि ग्वारकोबाट फेरि हामी जाने बेलामा एकान्त कुनाबाट सानेपाको साइडमा जुन राखिएको छ त्यो भोलिको दिनमा त्यसै सिस्टम आउँछ भने जस्तै यहाँ पनि अब हाम्रो यो अब नेपाली नम्बर प्लेट भएको हुनाले त्यो हाम्रो सिस्टममा त्यसरी चलान काट्ने भन्ने हुँदैन नि त अब टोलले त यो यसको टोल ट्याक्स मात्र लिने हो होइन अब चलानको सिस्टम भनेको त स्पिड लिमिट भनेको त यो त सरकारको नियम ट्राफिक नियम उल्लङ्घन गरे बापतको जरिवाना हो नि त त्यो हुनाले गर्दा त्यो जरिवाना भनेको भारत सरकारले ट्राफिक नियम उल्लङ्घन बापतको त्यो चलान चाहिने त्यसरी जरिवाना लिने गरिन्छ त्यो हुनाले सायद हाम्रो यो
विदेशी नम्बर प्लेट भयो नि त नेपालको नम्बर प्लेटलाई यसरी ट्र्याक गर्न सक्दैन। र यहाँको पनि मैले भनिहालेँ, जस्तै अब स्पिड क्यामेरा लगभग यो टोटल हामी आजमगढबाट छिर्दाखेरि 260 लगभग 65 किलोमिटर टोटल लखनऊसम्मको पिरियडमा लगभग लखनऊ आइपुग्न लागिसक्यौँ भने जम्मा 3 मात्रै स्पिड चेकिङ क्यामेरा देखिएको थियो। र त्यो स्पिड क्यामेरा आउनुभन्दा अगाडिमा मान्छेले यहाँ 200 भनौँ न आफ्नो गाडीको क्षमता अनुसारको कुदाएकै छन्, 100 त कसैले पनि कुदाएको छैनन्। र ठ्याक्क त्यो क्यामेराको नजिक भनौँ न क्यामेरा आउन लाग्यो भनिसकेपछि, र मैले अघि नै पनि भनिसकेँ क्यामेरा कहाँनिर छ, कति कति किलोमिटरमा आउँछ, कति मिटरमा छ भन्ने कुरो त्यो एप्सले डेभलप भएको छ। र त्यो एप्सले हरेक स्पिड चेकिङ क्यामेराको चाहिँ इन्फर्मेसन दिन्छ, त्यो अनुसारले स्पिड कन्ट्रोल गरेर चलाउनुहुन्छ यहाँको हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरूले होइन, यहाँ चलाउने चाहिँ हाम्रो चालकहरूले भनौँ न एक हिसाबमा। र त्यस्तो खासै केही फरक परेन। र रोड एक भनेको यस्तो हुनुपर्छ क्या, आनन्दको होइन, आनन्दले चलायो, आनन्दको चाहिने गरेर आफ्नो डेस्टिनेसनमा यति एउटा भनेर। अब जस्तै मलाई जम्मा 120 किलोमिटर कभर गर्नलाई 4-5 घन्टा लागेको थियो होइन, अब यो चाहिने लगभग 300 किलोमिटर मैले 2 घन्टामा कभर गरेँ होइन, 2 घन्टा लगभग 2.5 घन्टामा कभर अब गर्न लागेँ भनेपछि एउटा डेस्टिनेसन त्यसरी चाहिँ नि कभरअप हुन्छ नि त। र अब यहाँबाट एक्जिट हुने बित्तिकै अनि लखनऊ आगरा, आगरा लखनऊ एक्सप्रेस वेमा हामी इन्टर गर्छौँ। र अनि खाना पनि के खानुपर्छ, अब 8 बज्न लागिसकेको छ भने खाना मैले लगभग कति 12:30-1 त्यस्तै भएको थियो होला खाना खाँदाखेरि, र खाना केही खानुपर्छ। र त्यही एक्सप्रेस वेमै यस्तै सर्भिस चाहिने स्पेस एरिया हुन्छ, एक्जिट गरेर एक्जिट होइन कि जो सर्भिस लेन, सर्भिस लेनमा चाहिँ नि अर्थात् चाहिँ उतापट्टि तलपट्टि रहेको एक्सप्रेस वेबाट तल त्यहाँ रहेको हुन्छ भने अब तेल जुन मैले हेटौँडामा हजुरहरूले लास्ट भिडियो हेर्नुभएको थियो भने हेटौँडामा मैले चाहिँ फुल गरेर नपोखिने गरी मुखसम्म आउने गरी हालेर आएको थिएँ, र आधीभन्दा अलिक तल झरेको छ भने टोटल 665 किलोमिटर चाहिँ नि हामीले कुदाइसकेका छौँ हेटौँडाबाट यहाँसम्म लखनऊसम्म आइपुग्न लाग्ने बेलामा। र अब यो भनौँ न एक्जिटको समयमा यो टोलमा चाहिँ अब मेरो स्क्यान हुँदैन नि त, त्यही भएर त्यो जुन अघि पर्ची दिएको थियो त्यो पर्ची चाहिँ नि धन्यवाद मलाई यहाँ देखाउनु पऱ्यो अनि बल्ल यहाँ गेट खुल्छ, नत्र भने गेट खुल्दैन। अब यदि फास्ट्याग भएको भए चाहिँ यसले अटोमेटिकली स्क्यान गर्थ्यो, रिड गर्थ्यो, र अनि कति चाहिँ ट्याक्स काट्यो टोल ट्याक्स त्यो अटोमेटिकली फास्ट्यागबाट काट्थ्यो भने मैले चाहिँ अब यो अघि उता भनौँ न क्यासतिर थियो नि त, क्यासतिरेको हुनाले यो देखाइसकेपछि उनीहरूले यो स्क्यान गर्छ, र स्क्यान गरेर अनि त्यसपछि अनि एक्जिट भएको चाहिँ त्यहाँ इन्ट्री गरिदिन्छ। र त्यति भइसकेपछि यो ट्याक्स तिरेर आएको हो भन्ने कुरो पनि कन्फर्म भयो। र यो पूर्वाञ्चल एक्सप्रेस वेमा हाम्रो नेपालको झन्डा, नेपालको गाडी को नम्बर यहाँ कहाँ ल्याएछ खै, यहाँ ल्याएछ BAB 5761 कार सिङ्गल जर्नी फी चाहिने 450 भनेर यहाँ 450 रुपियाँ जुन तिरिएको लेखिया छ। र उत्तर प्रदेश एक्सप्रेस वे इन्डस्ट्रियल भनेर चाहिँ यो यस्तो रहेको छ, र यसलाई म सम्हालेर राख्छु भनौँ न, यसलाई चाहिँ मैले योभन्दा अगाडि पनि गाडीको सम्हालेर राखेको थिएँ, टन्नै छ मसँग घरमा, र यसलाई पनि सम्हालेर राख्छु म। र बाटो हेरौँ न, बाटो यस्तो दमदार चाहिँ बत्ती बलेर दमदार, अब यो 100 कुदिरहेको छ त्यही पनि यो गाडी चाहिँ कुदेकै छैन जस्तो फिल भइरहेछ। र अब अगाडि आइसक्यो एक्जिट नम्बर 0 भनेर, यो अब हामीले किनभने लास्ट टोल तिरिसक्यौँ नि त, हामीले लास्ट टोल भइसक्यो। अब लखनऊ चाहिँ 2 किलोमिटरमा हामी एक्जिट भएर 731 नेसनल हाइवे 731 हामी कनेक्ट हुन्छौँ। अब यो लखनऊ को लागि भनौँ न, लखनऊको लागि एक्जिट 2 किलोमिटरमा हामी एक्जिट भएर नेसनल हाइवे 731 कनेक्ट भएर अनि फेरि त्यसपछि नेसनल हाइवे 731बाट हुँदै अनि अहम माउ भन्ने एउटा सहर आउँछ भनौँ न, एउटा चोक आउँछ त्यहाँबाट, अनि हामी इन्ट्री हुन्छौँ लखनऊ आगरा एक्सप्रेस वेमा, आगरा लखनऊ एक्सप्रेस वेमा, र ड्राइभ स्लोली इन
फगी वेदर भनेको छ, किनभने अब फगी वेदर छ नि त अहिले होइन, जस्तै फगी वेदर भएको हुनाले चाहिँ ड्राइभ स्लोली भनेर हामीलाई निर्देशन पनि गरिएको छ, र एक्जिट किलोमिटर जिरो भनेर लखनऊ अब एक किलोमिटरमा एक्जिट भनेर यहाँ चाहिँ दुई किलोमिटरदेखि नै हामीलाई चाहिँ नि भनौँ न निर्देशन एउटा गरिन्छ यहाँ। र अब यहाँबाट समाप्त भयो र धन्यवाद पुनः आगमन प्रार्थनीय है थ्याङ्क यू प्लिज भिजिट अगेन भनेर यहाँ चाहिँ नि थ्याङ्क यू पनि भइसकेको छ भने अब अघि दुई किलोमिटर एक किलोमिटर र अब लखनऊ 500 मिटरमा एक्जिट हुने भनेर भनिसकेको छ, त्यही हुनाले म यो सबैभन्दा कम स्पिडको 80 स्पिडको लेनमा आइसकेको छु। 20 लेन भनेको 100 स्पिडको लेन हो, र जुन उतापट्टि छेउको लेन भनेको ओभरटेकिङ लेन हो, त्यो मैले हजुरहरूलाई मेरो फर्स्ट भिडियोमा नेपाल टु इन्डिया स्टार्ट को स्टार्टिङ भिडियोमै मैले भनेको थिएँ। र म यहाँबाट अब एक्जिट हुन्छु, सिधै नगएर यहाँबाट एक्जिट भएर अनि बाहिर निस्किएर नेसनल हाइवे 731 कनेक्ट हुन्छु, र त्यसपछि अनि फेरि आगरा लखनऊ एक्सप्रेस वेमा कनेक्ट हुन्छु।